Okay, so I think maximum are here. Welcome everyone again. Okay, so let's see the agenda for today once again. And in last class we have seen these topics already, but due to some technical disturbance, we had to end the class in between. So some new participants are here, and I'm going to start this topic once again. Okay. In last class we have already done this topic, understanding conditional statement, and we have seen some example on conditional statements. Okay, one or two example, and then we have done looping statement. For looping we have only done while when and for loop. We have not covered jumping statement. We will be covering that in next class. Okay. And I have already added some new topic here for one slide, that is understanding variable, constant and keywords. And then at last we are going to see some sample programs practically. Okay, let's move ahead. So understanding conditional statement, the very first thing we can say that when we are using conditional statement, there are only two scenarios of output. One is true, other is false. Some people who have done already practical in these things will be very clear in this, but this is going to help you ahead also when you are going to learn programming later on, not for SCE only. When you are going to learn programming for later for any classes like 11, 12 or any bachelor, if you are interested in doing computer science, and if you are interested in programming or making some good programs or software, then you should be knowing these things, because these things are very basic and these things will never leave you. These things will be there every time, the time you will be doing coding or programming anywhere. Okay, by using any language. This is not like the QBasic मा मात्रै यो कन्डिसन स्टेटमेन्ट हुन्छ, इफ एल्स भनेको QBC को मात्रै हुन्छ, त्यस्तो हुँदैन. यो प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि एउटा स्टेटमेन्ट हो हैन, जसको आधारमा हामी ट्रू र फल्स आउटपुट निकाल्छौँ. आइदर ट्रू आउटपुट निकाल्छौँ और फल्स आउटपुट निकाल्छौँ. ठीक छ नि. यो कन्डिसन जहाँ पनि हुन्छ नै कन्डिसन स्टेटमेन्ट है. यो कुनै पनि सिनारियोमा हेर्ने हो, प्र्याक्टिकल गरेर हेर्ने हो क्या. जस्ट प्रोग्रामिङमा प्रोग्राम लेखेरै गर्नुपर्छ भनेर हैन. यो रियल लाइफ एक्जाम्पलमा पनि धेरै कुराहरू हामी कन्डिसनको बेसमा आउटपुट निकाल्छौँ. यो कन्डिसन भयो भने यस्तो गर्ने, यो कन्डिसन भयो भने यस्तो गर्ने हैन. त्यहाँनिर पनि के हुन्छ भने एउटा कन्डिसन राखेर हामी कि त एकतिरको आउटपुट भनेको ट्रू आउटपुट पोजिटिभतिर गएर हुन्छ, कि त अर्कोतिर हामी नेगेटिभतिर गएर हुन्छ. ओके ओके, लेट अस सी दिस अगेन. When we are using conditional statement, okay, the very first thing we need to know that based on any condition, कुनै पनि कन्डिसनको बेसमा हामी के गर्छौँ भने दुईटा आउटपुट निकाल्छौँ. एउटा आउटपुट पोजिटिभतिर गएर हुन्छ, अर्को आउटपुट जहिले पनि नेगेटिभतिर गएर हुन्छ. त्यसलाई नै हामी भन्छौँ कि यदि कन्डिसन यो रह्यो भने के हुन्छ, पोजिटिभतिर जाने, भएन भने चाहिँ के हुन्छ, नेगेटिभतिर जाने. भनेपछि त्यसै कारण हामी त्यहाँ बिचमा एल्स लगाउँछौँ. अब जसले प्र्याक्टिकल पढिसक्नु भएको छ यसको त्यसको लागि सजिलो होला है. तर छैन भने चाहिँ हामी अगाडि यसले प्र्याक्टिकल पनि गएर हेर्छौँ कि कसरी हामी कन्डिसनल स्टेटमेन्ट युज गर्छौँ र कति टाइपको कन्डिसनल स्टेटमेन्ट त्यसको हुन्छ. सो यहाँनिर क्लियरली हामी यो डिफिनेसन सर्ट एन्ड स्विट डिफिनेसन छ यहाँनिर कि द स्टेटमेन्ट विच आर बेस्ड अपन सर्टेन कन्डिसन टु प्रोभाइड रिजल्ट आइदर इन ट्रू अर फल्स सिनारियो. आइदर ट्रू सिनारियोमा आउटपुट हुन्छ, जसलाई हामी पोजिटिभ पनि भन्न सक्छौँ, अर नेगेटिभ सिनारियो जसलाई हामी फल्स स्टेटमेन्ट अर फल्स सिनारियो पनि भन्न सक्छौँ. ठिक छ नि. एउटा कन्डिसनमा बेस्ड भएको जहिले पनि के हुन्छ त, एउटा ट्रू सिनारियोको आउटपुट आउँछ, त्यसलाई हामी पोजिटिभ आउटपुट भन्न सक्छौँ, अर्को चाहिँ नेगेटिभ आउटपुट भन्न सक्छौँ. ठिक छ नि. मतलब एउटा कुनै कन्डिसन, जसरी यहाँ तल एउटा इक्जाम्पल लेखिरहेको छौँ कि कुनै दुईटा नम्बरलाई कम्पेयर गर्ने, नेगेटिभ हुन्छ, त्यो नम्बर पोजिटिभ छ कि नेगेटिभ छ हैन, कसरी कम्पेयर गर्ने. त्यो नम्बर कुनै एउटा नम्बर कसैले मलाई दियो भने त्यो नम्बर हामी कसरी थाहा पाउने कि यो नम्बर पोजिटिभ नम्बर हो, यो नम्बर नेगेटिभ नम्बर. अब त्यसको अगाडि माइनस साइन लगाएको छ भने हामी क्लियरली भन्न सक्छौँ त्यो नेगेटिभ नम्बर. ठिक छ नि. बट कहिले पोजिटिभ नम्बरको अगाडि त प्लस साइन त लागेको हुँदैन, तर पनि हामी भन्न जान्छौँ कि पोजिटिभ नम्बर हो. तर त्यो लजिकल स्टेटमेन्ट त्यहाँ भएन. लजिकल स्टेटमेन्ट चाहिँ कसरी हामीले क्लियर गर्नुपर्छ भने हामीले त्यहाँनिर कन्डिसन लगाएर चेक गर्नुपर्छ कि नर्मली कुनै ग्राफ पेपर नै हामीले हेऱ्यौँ भने 0 देखि माथिको नम्बर जति पनि हुन्छ सबै पोजिटिभतिर जान्छ, 0 देखि तलको नम्बर सबै के हुन्छ, नेगेटिभतिर जान्छ. ठिक छ नि. 0 देखि माथि यता माथि हामी हेऱ्यौँ भने सबै पोजिटिभ नम्बर हुन्छ, तलतिर हामी गयौँ भने सबै नेगेटिभ नम्बर हुन्छ. यो एउटा इक्जाम्पल लिउँ. यहाँनिर हामी कसरी चेक गरिन्छ, यदि त्यो नम्बर 0 भन्दा बढी छ भने, फर इक्जाम्पल हामी लिन्छौँ त्यो नम्बर लाइक ए, एउटा भेरिएबल लियौँ हैन. यदि त्यो नम्बर 0 भन्दा ठुलो छ भने अथवा बढी छ भने हामी त्यसलाई भन्न सक्छौँ पोजिटिभ नम्बर हो.
यदि त्यो नम्बर 0 भन्दा ठुलो छैन भने 0 भन्दा कम छ भने हामीले भन्न सक्छौँ नेगेटिभ नम्बर मिन्स यहाँ दुईटा आउटपुट आयो कि यदि इफ त्यो नम्बर हैन यहाँ हामी भन्न सक्छौँ इफ दैट नम्बर इज और ए वी कैन से ए इज अ नम्बर त्यो नम्बर हैन 0 भन्दा बढी छ भने यो अपरेटर हामीले यहाँ युज गर्यौं के को लागि ग्रेटर देन अपरेटर हैन त्यो सिम्पल लजिक हो यो हामीले 6 7 मा पढेको कुराहरु हो अपरेटर कसरी युज गर्ने के गर्ने ए कुनै एउटा नम्बर मैले लिएको छु भेरिएबल लिएको छु त्यो यदि 0 भन्दा बढी छ भने एउटा कन्डिसन भयो हैन यदि यो कन्डिसन ट्रू भयो भने हैन यदि ए साच्चै 0 भन्दा बढी छ भने आउटपुट के आउँछ त ए पोजिटिभ नम्बर हो ठीक छ नि यदि यो भएन भने चाहिँ के आउँछ त ए नेगेटिभ नम्बर भनेपछि यहाँबाट के आयो त कन्डिसन एउटा लगायौं हामीले हैन अनि त्यहाँबाट दुईटा आउटपुट आयो एउटा पोजिटिभ तिर गयो भनेपछि जसले हामी ट्रू आउटपुट भन्न सक्छौं अर्को नेगेटिभ तिर गयो भने हामीलाई फल्स आउटपुट भन्न सक्छौं भनेपछि यो फल्स आउटपुट कतिखेर हुन्छ जब कन्डिसन सेटिस्फाइड हुँदैन मतलब कन्डिसनको अपोजिट जब भ्यालु गइरा हुन्छ त्यतिखेर हामी त्यो आउटपुटलाई के भन्छौं फल्स आउटपुट भन्छौं अर नेगेटिभ आउटपुट भन्छौं ठीक छ नि जब त्यो कन्डिसन को फेवरमा यदि मेरो कन्डिसनको फेवरमा आउटपुट गइराछ भने भनेपछि ए साच्चै 0 भन्दा बढी छ भने हामी के भन्न सक्छौं त्यसलाई हामी भन्न सक्छौं ट्रू आउटपुट हो भनेपछि पोजिटिभ आउटपुट अनि त्यसले हामी माथि यो सिनारियोलाई हेर्न सक्छौं कि स्टेटमेन्ट व्हिच आर बेस्ड अपन सर्टेन कन्डिसन टु प्रोवाइड रिजल्ट आइदर इन ट्रू अर फल्स सिनारियो ठीक छ नि अब यो एउटा केसमा हुन सक्छ कि सिम्पल केसमा हुन सक्छ कि ट्रू र फल्स सिनारियोमा छ भनेर हैन यदि यो कुरा एक भन्दा बढी कन्डिसनमा गयो भने चाहिँ कसरी गर्ने ठीक छ नि त्यो कुरा पनि हामीले हेर्छौं यसलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने के भनेपछि कि कन्डिसन सेटिस्फाई भयो भने आउटपुट ट्रू हुन्छ कन्डिसन डिससेटिस्फाई भयो भने आउटपुट फल्स हुन्छ अघिको एक्जाम्पल जस्तो है कन्डिसन सेटिस्फाइड भयो भने आउटपुट ट्रू हुन्छ जस्तो यहाँ लेखिरहेछ हामीले कन्डिसन इफ कन्डिसन सेटिस्फाइड द आउटपुट विल बी ट्रू इफ कन्डिसन डिससेटिस्फाइड भनेपछि कन्डिसनको फेभरमा यदि गएन भने आउटपुट के हुन्छ फल्स हुन्छ अर्को एक्जाम्पल हामी लिन सक्छौं नम्बर ग्रेटर अर स्मलर भनेको दुईटाको नम्बर मैले लिए ए र बी हैन अब त्यो नम्बर मध्ये कुन नम्बर चाहिँ ठुलो छ अथवा कुन नम्बर सानो छ चेक गर्नु छ भने फेरि यहाँ हामीले कम्पेयर गर्नुपर्छ कम्पेयर भन्नबित्तिकै हामी कम्पेरिजन अपरेटरको युज गर्छौं है त्यो अपरेटर चाहिँ म बार-बार भन्दैछु त्यो अपरेटरको बारेमा यदि क्लियर छैन भने हामी एउटा सेसन यसरी अपरेटरको बारेमा पनि गर्छौं ताकि इच एन्ड एभ्री अपरेटर म क्लियर गर्दिन्छु जुन चाहिँ बुकमा छैन अथवा जहिले कहिले काहीँ नसुनेको पनि हुन सक्छ अपरेटरहरुको हैन जुन हामी स्कुल लेभलमा पढ्दैनौं त्यो अपरेटरहरु पनि ल्याएर म त्यसलाई पनि क्लियर गर्छु ताकि पछि गएर प्रोग्रामिङ गर्दै गयौं भने हामीले सजिलो हुन्छ यहाँनिर क्लियर भयो कन्डिसन सेटिस्फाइड भयो भने आउटपुट ट्रू हुन्छ कन्डिसन डिससेटिस्फाइड भयो भने आउटपुट फल्स हुन्छ कन्डिसन कसरी बनाउने हो कन्डिसन बनाउने हो एक भन्दा बढी भेरिएबललाई लिएर त्यो बीचको कम्पेरिजनलाई हामी कन्डिसन भन्न सक्छौं ठीक छ नि अब कन्डिसन यहाँ क्वेशन उठ्न सक्छ कन्डिसन कहाँबाट आउँछ कन्डिसन कसले दिन्छ द कन्डिसन बेस्ड हुन्छ हाम्रो केमा त क्वेशनमा क्वेशन कसैले हामीले प्रोवाइड गरेको छ अथवा कुनै एउटा भनौं न सिचुएसन कसैले प्रोवाइड गरेको छ भने त्यो सिचुएसनको बेस्डमा हामीले के गर्ने हो त त्यहाँबाट अपरेटर कम्पेरिजन अपरेटर युज गरेर त्यहाँबाट कन्डिसन बनाउने र त्यसपछि त्यहाँबाट हामीले ट्रू र फल्स आउटपुट निकाल्ने ठीक छ नि त्यसपछि अब यसलाई क्लियरली एउटा डायग्रामको माध्यमले हामी हेरौं यो डायग्राम हेरेर हामी भन्न सक्छौं कि एउटा कन्डिसन छ यो दुईतिर जान्छ यदि कन्डिसन सेटिस्फाइड छ भने ट्रू भ्यालु निकाल्छ यसले यदि कन्डिसन डिससेटिस्फाइड छ भने यसले फल्स भ्यालु निकाल्छ ठीक छ नि त्यो कन्डिसन स्टेटमेन्ट हामी यसरी बुझ्न सक्छौं अब एक भन्दा बढी कन्डिसन भयो भने के गर्ने त्यो कुरा हामी अहिले प्र्याक्टिकलमा गरिदिन्छौं ओके सो लेट्स मुभ फरवर्ड अब हामी अगाडि जाउँ हैन कन्डिसन हेरिसकेपछि अब हामी नेक्स्ट स्लाइडमा हेर्छौं कि कन्डिसन हामी कसरी युज गरिरहेछौं लाइक फर्स्ट कन्डिसन हामी हेर्न जान्छौं इफ देन एल्स भन्नाले कस्तो छ भने यदि एउटा कन्डिसन राख्यौं त्यसको बेसमा एउटा आउटपुट भएन भने अर्को आउटपुट जसरी इफ देन एल्स को मिनिङ के हुन्छ भने इफ ले एउटा कन्डिसन डिफाइन गर्छ भने हैन त्यसपछि हामी गर्छौं यदि इफ को कन्डिसन सेटिस्फाई भयो भने एउटा आउटपुट हैन यदि भएन भने अर्को आउटपुट एल्स को मतलब के भयो त एल्स को मतलब भयो नत्र हैन यो आउटपुट हुनुपर्ने एउटा नत्र अर्को आउटपुट हुनुपर्ने कसको बेसमा त यो इफ को कन्डिसन इफ ले लागु कन्डिसनको बेसमा अब त्यो हामी एउटा सिम्पल एक्जाम्पलमा हेर्न जान्छौं ग्रेटर बिट्विन एनी टु नम्बर सो द प्रोग्राम इज दैट कि कुनै दुईटा नम्बरको बीचमा हामीले ग्रेटर नम्बर फाइन्ड आउट गर्नुपर्ने त हामी के गर्यौं एउटा सिम्पल प्रोग्राम लेखि भनेर जुन हामी सिम्पल प्रोग्राम कसरी लेखेको हामी लास्ट क्लासमा लेखिसकेका छौं हैन र जो यहाँ नयाँ हुनुहुन्छ लास्ट क्लासको भिडियो हेर्नु भएको छैन भने पहिला लास्ट क्लासको भिडियो गरेर हेरे पनि यो प्रोग्रामिङको कन्सेप्ट एकदम क्लियर हुन्छ ल सीएलएस लेखेर हामीले के गर्यौं त मेसेज दिएर दुईटा नम्बर इनपुट गर्यौं ए र बी हामीले के गर्यौं इन्टर एनी टु नम्बर ए एन्ड बी त्यसपछि हामीले के गर्यौं त एउटा कन्डिसन लगायौं कन्डिसन भने कस्तो अब माथिको लाइनले म फेरि एकचोटि बुझाउँछु कन्डिसन लगायौं कसरी कि इफ
छ नि इफ कन्डिसन लगाएर हामीले यहाँ कम्पेरिजन अपरेटर लगाएर के गर्यौं त ए र बी लाई बी मध्ये को ठुलो छ भनेर देखाइराछ ए ग्रेटर देन बी एउटा कुनै कन्डिसन हामी यहाँ बी ग्रेटर देन ए पनि लिन सक्थ्यौं हैन तर हामीले के गर्यौं त ए ग्रेटर देन बी भनेर एउटा कन्डिसन बनायौं यदि यो लाइन बाइ लाइन बुझ्ने है म नेपालीमा भन्छु यदि इफको मिनिङ के हो त यदि यो कन्डिसन ट्रू छ भने भनेपछि यो कन्डिसन सेटिस्फाइड भयो भने यो कन्डिसनले के भन्दैछ ए बी भन्दा ठुलो छ भने ठीक छ नि यो कन्डिसनले के भन्दैछ त यदि ए बी भन्दा ठुलो छ भने यसले के प्रिन्ट गर्छ त यसले प्रिन्ट गर्छ ग्रेटर नम्बर इज ए ठीक छ नि नत्र यदि यो कन्डिसन सेटिस्फाइड भएन भने के हुन्छ न त अर्को आउटपुट आउनु पर्यो नि त यदि ए बी भन्दा ठुलो भएन भने चाहिँ को ठुलो भयो बी ठुलो भयो ठीक छ नि हामी के भन्न सक्छौं त यदि ए ठुलो छैन भने हैन को ठुलो कुन ठुलो भयो त बी ठुलो भयो करेक्ट यदि ए ठुलो भएन भने कुन ठुलो हुन्छ त बी ठुलो हुन्छ भनेर हामी भन्न सक्छौं ठीक छ सो यहाँनिर के भइरहेछ एउटा कन्डिसन हामीले लगायौं इफ ए इज ग्रेटर देन बी एउटा कम्पेरिजन अपरेटर युज गरेर कम्पेरिजन अपरेटरले के भन्छ त यदि ए बी भन्दा ठुलो छ भने एउटा कन्डिसन हामीले लगायौं यदि ए बी भन्दा ठुलो छ यो कन्डिसन ट्रू भयो भने के प्रिन्ट हुन्छ ए ठुलो छ ठीक छ नि जुन चाहिँ हामीले फर्स्ट लाइनमा प्रिन्ट गरिरहेका छौं यसलाई नै हामी भन्छौं ट्रू सिनारियो है यसलाई नै हामी के भन्न सक्छौं यसलाई हामी भन्न सक्छौं ट्रू सिनारियो ठीक छ नि यो भनेको ट्रू सिनारियो यदि भएन भने नत्र यदि यो कन्डिसन सेटिस्फाई भएन भने त के हुन्छ अब हामी जान्छौं फल्स सिनारियोमा यसलाई हामी भन्छौं फल्स सिनारियो कि मेरो कन्डिसन सेटिस्फाइड भएन भने हामी सेटिस्फाइड भयो भने ट्रू सिनारियोमा गएर के ठुलो छ भने प्रिन्ट गरिदिहाल्ने हैन भएन भने त्यसको लागि हामी एल्स लाउँछौं नत्र के हुन्छ यदि यो ट्रू सिनारियोमा हाम्रो आउटपुट गएन भने चाहिँ के हुन्छ हैन नत्र हामी के प्रिन्ट गर्छौं त फल्स सिनारियो प्रिन्ट गर्छौं भनेपछि अटोमेटिकली बी ठुलो भयो भनेर हामी प्रिन्ट गर्छौं ठीक छ नि त्यसपछि ए र बी दुईटा नम्बर मात्रै भएको हुनाले के भयो त कि त ए आउटपुट आयो कि त बी आउटपुट आयो भनेपछि हामीलाई यहाँ कुन ठुलो छ कुन सानो छ थाहा भइसक्यो भनेपछि हामी त्यसपछि के गर्छौं त कन्डिसनलाई बन्द गर्छौं त्यसैले हामी यहाँ लेख्छौं इन्ड इफ भनेको इफ कन्डिसन जुन यहाँ सुरु भएको छ त्यसलाई हामीले के गरिन्छ त इन्ड गरिन्छ त्यसलाई हामी भन्छौं के इन्ड इफ भनेर हैन त्यसपछि हामी प्रोग्रामलाई बन्द गर्छौं यो भनेको सिम्पल प्रोग्राम हो एउटा इफ कन्डिसनको र इफ देन एल्स भनेको एउटा सिम्पल कन्डिसनमा बेस्ड भएको आइदर पोजिटिभ अर नेगेटिभ आउटपुट दिने एउटा प्रोग्राम हो ठीक छ नि कि त नेगेटिभ आउटपुट दिन्छ कि त पोजिटिभ आउटपुट दिने एउटा प्रोग्राम हो ठीक छ नि र यसको अब प्र्याक्टिकली हेर्नु छ भने हामी हेर्न सक्छौं सो व्हाट वी आर गोइङ टु डु इज वी आर गोइङ टु टाइप अ प्रोग्राम स्टार्टिङ विथ cls एन्ड देन वी आर गिभिङ अ भ्यालु ठीक छ नि सेम प्रोग्राम हामी टाइप गरेर हेरौँ ल कस्तो आउटपुट आउँदो रहेछ भनेर हामी के गर्छौं एन्टर एनी टु नम्बर भनेर हामी प्रोग्राम लेख्छौं है त्यसपछि मैले a, b दुईटा नम्बर दिए यसको मतलब के भयो त a र b भनेर दुईटा भेरिएबल क्रिएट भइसक्यो हाम्रो कहाँ कम्प्युटरको मेमोरीमा दुईटा भ्यालु हाम्रो क्रिएट भइसक्यो दुईटा मेमोरी क्रिएट भइसक्यो a र a को लागि र b को लागि अब हामी जुनसुकै भ्यालु हाल्छौं त्यो कहाँ गएर सेभ हुन्छ त a र b को आफ्नो ठाउँमा गएर सेभ हुन्छ यदि मैले यहाँ प्रोग्राम लेखेँ इफ अब कन्डिसन मैले के बनाए यदि ए बी भन्दा ठुलो छ भने यदि यो कन्डिसन ट्रू भयो भने मेरो आउटपुट के आउँछ प्रिन्ट ए इज ग्रेटर भनेर ठीक छ नि और वी कैन से ग्रेटर नम्बर इज भनेर नम्बर देखाउनु पर्यो नि त दुईटा मध्ये कुन नम्बर ठुलो छ भनेर त्यसैले हामी के गर्छौं त ग्रेटर नम्बर कुन हो त्यो हामी देखाउँछौं ग्रेटर एज भनेर ए लाई म कल गर्छु ठीक छ नि एल्स यदि यो भएन भने चाहिँ के हुन्छ भएन भने के हुन्छ त प्रिन्ट ग्रेटर इज के भन्न जान्छ बी र दुईटा मध्ये दुईटा भ्यालु मात्रै छ भनेपछि दुईटा आउटपुट आइसक्यो ठीक छ नि कि त ए आउटपुट आउँछ यदि कन्डिसन ट्रू भयो भने कि त बी आउटपुट आउँछ कन्डिसन फल्स भयो भने त्यसैले के हुन्छ भने कन्डिसन स्टेटमेन्टको काम सक्यो भनेपछि हाम्रो आउटपुट आउन बित्तिकै इफ को काम सक्यो भने हामी इफ लाई बन्द गर्छौं पहिला त्यसपछि प्रोग्रामलाई बन्द गर्छौं र यो प्रोग्रामलाई सिम्पली हामी रन गरेर हेरौँ त दुईटा नम्बर यसले मागिरहेछ हामीले एउटा नम्बर दियौं सुरुको नम्बर मैले 9 भनेर दिए र कमा दिएपछि मैले सेकेन्ड नम्बर मैले 5 भनेर दिए अब यहाँ हेर्न बित्तिकै हामी भन्दिन्छौं 9 ठुलो छ भनेर हैन तर हामीले भनेर हुँदैन यहाँ कम्प्युटरले के गर्नु पर्छ हामीले दिएको लजिकमा के गर्नु पर्छ उले यो दुईटा भ्यालुलाई रन गर्नु पर्यो यसको मतलब के भयो त जुन भ्यालु मैले 9 भनेर दिएको छु त्यो a को भ्यालु हो भनेपछि a को लागि जुन मेमोरी क्रिएट भएको थियो त्यहाँ गएर 9 स्टोर भयो र b को लागि जुन मेमोरी क्रिएट भएको छ त्यहाँ गएर 5 स्टोर भयो र
र हाम्रो कन्डिसन दिएको कारणले के भयो त 9 र 5 लाई कम्पेयर गर्दैछ कि इफ 9 इज ग्रेटर देन 5 obviously हैन यो डिसेन्डिङ अन एसेन्डिङ अनलाई चेक गर्दाखेरि के हुन्छ त 9 5 भन्दा ठुलो छ भनेपछि सुरुको स्टेटमेन्टमा गयो ट्रु भयो भनेपछि के आउटपुट दिन्छ त ग्रेटर नम्बर इज 9 भनेर भनेपछि हाम्रो के भयो त ए भनेको ठुलो भयो त्यसैले यहाँ आउटपुट के आयो ग्रेटर नम्बर इज 9 भनेर आउटपुट आइसक्यो ठीक छ नि अब यसकै लागि हामी के गर्छौं त इफ एल्स लाई अलिकति अगाडि बढाएर जाम हैन इफ देन एल्स भनेर हामी लगाएर जान्छौं किन भनेपछि चाहिँ यो नेक्स्ट स्टेटमेन्ट हो हामीले अघि इफ देन एल्स मात्रै गरि अघिको प्रोग्राम हेर्ने हो भने हामीले के गर्यौं त इफ देन एल्स मात्रै हेर्यौं यसको मतलब के भयो त एउटा इफ सँग एउटा कन्डिसन यसरी बुझ्न सकिन्छ एकदम क्लियरली यसरी बुझ्न सकिन्छ इफ सँग एउटा कन्डिसन र देन भनेपछि यदि यो कन्डिसन ट्रु भयो भने देन के हुन्छ एउटा ट्रु आउटपुट आउँछ जसलाई हामी पोजिटिभ आउटपुट भन्न सक्छौं हैन र यदि यो कन्डिसन फल्स भयो भने के हुन्छ त एल्स नेगेटिभ आउटपुट आउँछ भनेर हामी भन्न सक्छौं ठीक छ नि यो सिम्पल छ तर अगाडि हामी जब जान्छौं त्यसपछि यहाँ के भयो इफ एउटा कन्डिसन आयो देन ट्रु स्टेटमेन्ट आयो एल्स फेरि यहाँनिर इफ आयो भनेपछि जब एक भन्दा बढी भेरिएबल हामीसँग छ अथवा दुई भन्दा बढी कुनै भ्यालुलाई हामी कम्पेयर गर्दैछौं भने त्यो केसमा के हुन्छ भने एउटा ट्रु स्टेटमेन्ट हुन्छ एउटा भेरिएबलको लागि र सेकेन्ड भेरिएबलको लागि हामी के गर्छौं भने फेरि कन्डिसनलाई स्विच गर्छौं त्यसको लागि बाँकी बचेको नम्बरहरूलाई कम्पेयर गर्नको लागि त्यसैले यहाँ क्लियरली हेर्न सकिन्छ हामीले के गर्यौं प्रोग्राम के छ ग्रेटर टु फाइन्ड ग्रेटर बिट्विन एनी थ्री नम्बर ओके तीनटा भ्यालु हामीले लियौं कुन कुन ए बी र सी भनेर र हामीले के गर्यौं यहाँ सुरुको केसमा सुरुमा हामीले के गर्यौं भनेपछि ए लाई दुईटैसँग कम्पेयर गर्यौं पहिला चेक गर्नु पर्यो ए बी सी मध्ये कुन चाहिँ ठुलो छ भने यो नर्मल सिनारियो है यो हामीले रियल लाइफ एक्जाम्पल लिएर पनि हेर्न सक्छौं कि तीनटा कुनै नम्बर हामीलाई दिएको छ भने ठीक छ नि तीनटा कुनै नम्बर यसरी हामीलाई दिएको छ भने हामी यो नम्बर हामीलाई नम्बरको नलेज एकदम धेरै छ भने हामी यहाँ हेर्न बित्तिकै त्यो सानो स्मल किड्सहरुले पनि हेर्न भन्न सक्छ 6 सबभन्दा ठुलो हो भने ठीक छ नि तर प्रोग्रामले त्यसरी कम्प्युटरले त्यसरी चेक गर्दैन कम्प्युटरले के गर्छ त जहिले पनि प्रोग्रामिङले के गर्छ सुरुको नम्बरलाई यो दुईटासँग कम्पेयर गर्छ ठीक छ नि यदि यो दुईटा मध्ये कुनै एउटाबाट पनि ठुलो भयो अथवा सानो भयो भने हैन यहाँ हामी ठुलो चेक गर्दा त्यसैले ठुलो चेक गर्छ ग्रेटर देन छ कि छैन भनेर ठीक छ नि यदि दुईटा मध्ये कुनै पनि एउटाले यो सानो भयो भने यसले के गर्छ यो कन्डिसनलाई डिसस्याटिस्फाई गरेर अर्को कन्डिसनलाई स्विच गर्छ भनेपछि यो आउटपुट एकदम क्यान्सल भयो यो जुन हाम्रो सुरुको आउटपुट प्रश्नको यो क्यान्सल भयो किनकि कन्डिसन नै डिसस्याटिस्फाई भएपछि के भयो त सुरुको भेरिएबलको लागि आउटपुट क्यान्सल भयो भनेपछि फिक्स भइसक्यो कि यो आउटपुट छैन हाम्रो अब नेक्स्टमा के बच्यो हामीसँग दुईटा नम्बर ठीक छ नि अब हामी के गर्छौं यो दुईटा नम्बरलाई फेरि दुईटासँग कम्पेयर गर्छौं बी लाई फेरि ए सँग बी लाई फेरि सी सँग कम्पेयर गर्छौं कि यदि बी ए भन्दा पनि ठुलो छ कि र सी भन्दा पनि ठुलो छ भने बी को लागि स्टेटमेन्ट आयो र मानिलियो बी दुईटा मध्ये ए भन्दा त ठुलो छ तर सी भन्दा सानो छ यहाँ हामी हेरिरहेका छौं भनेपछि यो कन्डिसन पनि के भयो त डिसस्याटिस्फाई भयो र यो लाइन पनि प्रिन्ट हुँदैन भनेपछि न ए को लागि यो प्रोग्राम रन गर्छ न बी को लागि गर्छ भनेपछि ए यदि मेरो ठुलो नम्बर छैन बी यदि मेरो ठुलो नम्बर छैन भने र हामीसँग अरु कुनै भेरिएबल नै छैन कम्पेयर गर्नको लागि त अटोमेटिकली कुन नम्बर ठुलो भयो त अटोमेटिकली सी ठुलो भयो त्यसैले थर्ड केसको लागि हामीले के गर्नुपर्छ भने थर्ड केसको लागि हामी डाइरेक्ट एल्स स्टेटमेन्ट लिएर हामी तेस्रो नम्बरलाई यही नम्बर ठुलो हो भनेर प्रिन्ट गरिदिन्छौँ ठीक छ नि त्यसपछि हामी फेरि त्यो नम्बरको लागि कन्डिसन चाहिँ बनाउँदैन किन भनेपछि अगाडि दुईटा कन्डिसनले क्लियर गरिदिसकेको छ कि तीनटा नम्बर मध्ये दुईटा नम्बर चाहिँ ठुलो हैन भने अटोमेटिकली के भयो त थर्ड नम्बर हाम्रो ठुलो नम्बर भएर जान्छ हैन त्यो हामी बुझ्न सक्छौं यो प्रोग्रामलाई अब क्लियरली हामी के गर्छौं त एउटा प्र्याक्टिकल गरेर हेरौँ ठीक छ नि यो प्रोग्रामलाई फेरि हामी यसमा अलिकति चेन्ज गरिदिन्छु म जस्ट के गरे त अघि दुईटा नम्बर थियो म यसमा के गर्छु भने तीनटा नम्बर लेखिदिन्छु ठीक छ नि र कम्पेरिजनको लागि हामी के गर्छौं बीचमा यहाँनिर हामी एन्ड भन्ने अपरेटरको युज गर्छौं ल अब यो प्रोग्राममा हामीले अलिकति अघि हामीले के गर्यौं त अलिकति हामीले अघि दुईटा प्रोग्रामको लागि हामीले कम्पेरिजन गर्दैछौं भने अहिले हामीले के गर्यौं त तीनटा नम्बरको लागि हामी गर्दैछौं अब हामी यहाँ के हेर्दैछौं भने तीनटा नम्बर हामीले अघि दुईटा नम्बर मात्रै थियो हैन जनेर हामीले ए र बी लाई कम्पेयर गर्यौं अहिले हामी तीनटा नम्बर लिन्छौं ए बी सी भनेर त अघि मैले यहाँनिर एक्जाम्पल एक्सप्लेन गरे जस्तै के एक्सप्लेन गरेँ त मैले तीनटा नम्बर कुनै लिए सपोज 3 5 र 6 3 कसको भ्यालु भयो a को भ्यालु भयो हैन यसले एक्सप्लेन गर्छु
मैले सपोज ए को ठाउँमा बी को ठाउँमा र सी को ठाउँमा तीनटा भ्यालु लिएँ 3 5 र 6 भने ठीक छ नि। अब यहाँनिर प्रोग्रामले के गर्दैछ यहाँ एकदम क्लियरली बुझ्ने है। त्यसपछि हामी अर्को सेटमा गर्नुपर्छ। ठीक, यो प्रोग्रामले के गर्दैछ पहिला सुरुको नम्बरलाई दुईटैसँग कम्पेयर गर्दैछ। यदि सुरुको नम्बर सेकेन्ड नम्बर भन्दा र थर्ड नम्बर भन्दा ठुलो छ कि छैन भनेर कम्पेयर गर्दैछ हैन। यदि यो ठुलो भयो भने अटोमेटिकली हामीलाई एन्सर पाइसक्नु। हाम्रो यो लाइन करेक्ट भइहाल्छ हैन। यो लाइन करेक्ट भएपछि एन्सर यो आयो, बाँकीको त मतलबै भएन किनकि ठुलो नम्बर हामीले पाइसक्यौँ ठीक छ नि। तर यहाँनिर यो केसमा अब यसको यही इक्जाम्पल लिउँ न। सपोज मेरो नम्बर छ 3 5 6। अब यो केसमा के भयो त ए भनेको 3 भनेको न 5 भन्दा ठुलो छ न 6 भन्दा ठुलो छ भनेपछि यो लाइनै क्यान्सल भयो ठीक छ नि। यो लाइन क्यान्सल भनेपछि यो दुईटै यो प्रिन्ट यो आउटपुट प्रिन्ट हुँदैन भनेपछि के भयो त अब हामी जम्प गर्छौँ एल्समा। नत्र के गर्ने अब नत्र भनेपछि दुईटा नम्बर छ हामीसँग, दुईटा नम्बरलाई फेरि कम्पेयर गर्नु पर्यो ठीक छ नि। दुईटा नम्बरलाई कम्पेयर गर्नलाई हामी के गर्ने त अब बी लाई लिएर हामी के गर्छौँ त ए सँग कम्पेयर गर्छौँ र यही बी लाई फेरि सी सँग कम्पेयर गर्छौँ। यदि बी ए भन्दा ठुलो छ र अब यहाँ कुरा आयो कि मैले अघि सोधेको कुरा एन्ड हामी किन युज गर्छौँ, यसको बीचमा मैले एन्ड किन लेखेँ और किन लेखिन भन्ने कुरा आउँछ। एन्ड किन युज गरेँ भनेपछि एन्डलाई हामी डाइरेक्टली बुझ्न सक्छौँ के भनेपछि एन्ड भनेको नेपालीमा भन्यो भने र ठीक छ नि। और भनेको नेपालीमा के हो त अथवा हैन। सिधा कुरा बुझ्न सकिन्छ, एकदम सिम्पल कुरा तरिकाले बुझ्न सक्छ। र किन भनेको थियो भनेपछि बी सी नेपालीमा एकदम क्लियरली बुझ्नु बी ए भन्दा ठुलो र बी सी भन्दा ठुलो भयो भने मात्रै बी ठुलो नम्बर हुन्छ यसरी बुझ्नु पर्यो। र बीचमा छ किन भनेपछि दुईटै कन्डिसन जुन छ यहाँनिर बी ए भन्दा ठुलो र बी सी भन्दा ठुलो दुईटै ट्रु हुनु पर्यो नि त अनि बी ठुलो हुन्छ, नभए त बी ठुलो नै हुँदैन कहिले पनि ठीक छ नि। दुईटै कन्डिसन के हुनु पर्यो त ठुलो हुनु पर्यो अनि मात्रै के हुन्छ। एन्ड अपरेटर भन्न बित्तिकै के क्लियर भयो यहाँबाट कि र भन्न बित्तिकै के हामी बुझ्न जान्छौँ भनेपछि कि जब दुईटै कन्डिसनको भ्यालुलाई लिएर हामी अगाडि आउटपुटलाई इफेक्ट गर्दैछौँ भने त्यसको लागि हामी के गर्न सक्छौँ एन्डको युज गर्न सक्छौँ है। फर कम्पेरिजन बिट्विन ए एन्ड सी मतलब बी लाई दुईटैसँग कम्पेयर गर्दैछौँ हामीले ए सँग पनि र सी सँग पनि भनेपछि बी ए भन्दा पनि ठुलो हुनु पर्यो र सी भन्दा पनि ठुलो हुनु पर्यो। त्यसपछि मात्रै के हुन्छ त बी लाई हामी ठुलो नम्बर हो भनेर भन्न सक्छौँ ठीक छ नि। यो केसलाई हामी यसरी हेर्न सक्छौँ ल। चाहिँ हामीले दुईटा नम्बर तीनटा नम्बर लियौँ एबिसी भनेर ठीक छ नि र एबिसी लाई हामीले के गर्यौँ त कम्पेयर गर्यौँ। सो we have taken 3 numbers A, B and C. Now we are comparing with what? We are comparing with A with other two numbers B and C. So we have taken here if A is greater than B. Since we are finding greater numbers, we are using greater than symbol. Okay, this is simple. इसमें कुछ धेरै लजिक लाउनु पर्दैन कि ग्रेटर सिम्बल नै किन लियो सानो सिम्बल किन लिएन। सानो सिम्बल पनि हामी लेस देन को सिम्बल पनि हामी लिन्छौँ जुन बेला हामीलाई स्मलर नम्बर निकाल्नु पर्ने हुन्छ ठीक छ नि। किनकि यहाँ यो प्रोग्रामबाट हामीलाई के थाहा हुन्छ हामीलाई थाहा हुन्छ ग्रेटर नम्बर कुन हो, स्मलर नम्बर त थाहा हुँदैन यहाँबाट हैन। अब हामी के हेर्छौँ भनेपछि कि ए लाई हामीले कम्पेयर गर्दैछौँ कोसँग बी सँग पनि ए बी भन्दा पनि ठुलो हुन्छ र एन्ड भनेको र ए सी भन्दा मिन्स यो दुईटै कन्डिसन ट्रु हुनु पर्यो अनि मात्रै ए ग्रेटर नम्बर हुन्छ। त्यसैले हामीले ए को एन्डको युज गरेका छौँ। ए बी भन्दा पनि ठुलो हुनु पर्यो र सी भन्दा पनि ठुलो हुनु पर्यो। त्यसैले ए प्रिन्ट हुन्छ। भएन भने यो लाइनै क्यान्सल भयो भने के हुन्छ त हाम्रो बी लाई कम्पेयर गर्ने ए भन्दा ठुलो हुनु पर्यो र बी फेरि सी भन्दा पनि ठुलो हुनु पर्यो अनि मात्रै बी ठुलो हुन्छ। यदि दुईटै केस ट्रु भएन भने अटोमेटिक हामी के लिन्छौँ हामी लिन्छौँ सी ठुलो नम्बर हो भनेर। त्यसपछि हामी के गर्छौँ त इफ लाई बन्द गर्छौँ र प्रोग्रामलाई एन्ड गर्छौँ। अब यसलाई अलिकति हामी रन गरेर तीनटा भ्यालु हालेर हेरौँ त। तीनटा नम्बर हाल्यो अघि के भ्यालु हाल्यो 3, 5, 9 हाल्यो। यसमा अब हेर्न बित्तिकै हामी भन्न सक्छौँ कि 9 ठुलो नम्बर हो। तर प्रोग्रामले के गर्छ त प्रोग्रामले यो जुन हामी स्क्रिनमा यहाँ लेफ्ट साइडमा हेरिरहेको छौँ लजिक त्यो लजिकलाई हेरेर मात्रै के गर्छ उसले आन्सरलाई क्यालकुलेट गरेर निकाल्छ। अब हामीले एन्ड गर्न बित्तिकै एन्टर गर्न बित्तिकै के भन्छ उसले ग्रेटर नम्बर इज 9 भनेपछि प्रोग्राम हेऱ्यो भने के भन्न सक्छौँ ग्रेटर नम्बर इज सी ठीक छ नि। त्यो कम्प्युटरले यसरी आउटपुट निकाल्छ र हामी के गर्छौँ त प्रोग्राम लेखेर लजिक बनाएर कम्प्युटरले दिन्छौँ ताकि हामीले कुनै पनि भ्यालु हालेको छ भने
कम्प्युटरको काम के हो त त्यसलाई कम्पाइल गरेर त्यहाँबाट इरर हटाएर चेक गरेर हैन त्यसको आउटपुट हामीले निकालेर दियोस्। त्यसको लागि हामी के गर्छौँ त प्रोग्रामिङको युज गर्छौँ। यो थियो हामीसँग कन्डिसनल स्टेटमेन्टको दुईटा पार्ट हामीले हेर्यौँ। इफ सिम्पल इफ हेर्यौँ हामीले हैन, इफ देन एल्सलाई हामी सिम्पल इफ पनि भन्छौँ, ठीक छ नि। र इफ देन एल्सलाई हामी अगाडि भन्न सक्छौँ। र अर्को नेस्टेड इफ पनि हुन्छ, जुन चाहिँ यसरी नै यदि इफ कन्डिसन भित्र धेरै कन्डिसन फल्स भ्यालुमा कन्डिसन स्विच हुँदै गयो भने जसरी यहाँनिर के भइरहेछ, यहाँ यो केसमा के भइरहेछ, यो केसमा यो ट्रु स्टेटमेन्ट हो भने त्यसपछि फर्स्ट स्टेटमेन्ट आएन नि। फर्स्ट स्टेटमेन्टको लागि फेरि दुईटा भ्यालु भएको कारणले के भयो त, यहाँ अर्को कन्डिसन थप्यो नि त हैन। त्यसै गरी अर्को कन्डिसन थप्दै गएर यो कन्डिसन हैन इफ स्टेटमेन्ट धेरै ठुलो भयो भने त्यसलाई हामी भन्छौँ नेस्टेड इफ। यो कुरा याद राख्नु है, त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ नेस्टेड इफ। नेस्टेड इफ हामी यसलाई भन्न सक्छौँ। र अब हामी अगाडि जाउँ केमा त, हामी जान्छौँ लुपिङ स्टेटमेन्टमा। दिस इज द भेरी इम्पोर्टेन्ट टपिक। यो सबैलाई थाहा छ लुपिङ स्टेटमेन्ट भनेको के हो, ठीक छ नि। र थाहा छैन भने म अहिले एक्सप्लेन गरिदिइहाल्छु कि लुपिङ स्टेटमेन्ट कसलाई भन्छ। लुपिङ भन्न बित्तिकै हामी सिधा कुरा बुझ्न सक्छौँ कि रिपिटेसन, आर फर रिपिटेसन, ठीक छ नि। रिपिटेसन भनेको बार बार रिपिट भइराख्नु एउटा कुरा। और वी क्यान से एउटा कन्डिसनमा हैन एउटा काउन्टर लगाएर अब एउटा इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट भ्यालु लिएर जब मेरो आउटपुट स्टेटमेन्ट बार बार प्रिन्ट भएको भइ गर्छ, जबसम्म त्यो कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म हामी त्यसलाई के भन्छौँ त, त्यो स्टेटमेन्टलाई हामी भन्छौँ लुपिङ स्टेटमेन्ट। अघिको केसमा के थियो, यहाँनिर एउटा कन्डिसन छ, एउटा आउटपुट आयो ट्रु, कन्डिसन सेटिस्फाई भएन भने अर्को आउटपुट आयो, सक्यो। यो दुईटा आउटपुट दिएको छ। तर यो केसमा के हुन्छ भनेपछि आउटपुट एउटै हुन्छ, ठीक छ नि। तर त्यो के हुन्छ त, हरेक लुपको स्टेपमा, अब स्टेप कहाँबाट डिफाइन हुन्छ त हामीले एकछिनमा हेर्छौँ। हरेक लुपको स्टेपमा के हुन्छ भने त्यो आउटपुट रिभिजन भइरहेको हुन्छ, रिपिट भइरहेको हुन्छ, ठीक छ नि। त्यो आउटपुट के हुन्छ त, रिभिजन भइरहेको हुन्छ, रिपिट भइरहेको हुन्छ बार बार। त्यस्तो स्टेटमेन्टलाई हामी भन्छौँ लुपिङ स्टेटमेन्ट। लुपिङ भनेको रिपिटेसन, रिपिट भइराख्ने स्टेटमेन्ट, त्यसरी बुझ्नु पर्यो, ठीक छ नि। लुपिङ स्टेटमेन्ट भनेको हो त रिपिट भइराख्ने स्टेटमेन्टलाई हामी लुपिङ स्टेटमेन्ट भन्छौँ। यहाँ सिम्पल डेफिनेसन हामीले लेखेका छौँ, द स्टेटमेन्ट विच प्रोभाइड्स रिजल्ट और आउटपुट बेस्ड अपन सर्टेन रिपिटेटिभ कन्डिसन एन्ड काउन्टर। दुईटा कुरा यहाँ आयो। के आयो त, रिपिटेटिभ कन्डिसनको पनि कुरा आयो, मतलब एउटा कन्डिसन जुन बार बार रिपिट भइरहेको हुन्छ, ठीक छ नि। र अर्को काउन्टर, काउन्टर भनेको मैले यहाँ लेखिदिएको छ, यहाँ तलको लाइनमा हेर्न सकिन्छ, इन्क्रिमेन्ट और डिक्रिमेन्ट भ्यालु क्यान बी कल्ड एज अ काउन्टर भ्यालु। काउन्टर भने के हो त, कि त इन्क्रिज हुने भ्यालु कि त डिक्रिज हुने भ्यालु। सपोज मैले 1 देखि 10 प्रिन्ट गर्नु छ भने 1 2 3 4 के भइरहेछ, इन्क्रिज भइरहेछ नि हैन। त्यसलाई हामी भन्छौँ इन्क्रिमेन्ट भ्यालु। र 10 देखि 1 प्रिन्ट गर्नु छ भने 10 9 8 7 6 त्यसरी प्रिन्ट हुन्छ नि त, त्यसलाई हामी भन्छौँ डिक्रिमेन्ट भ्यालु। तर दुईटालाई कम्बाइन्डमा हामी के भन्न सक्छौँ त, दुईटालाई हामी भन्न सक्छौँ कि त्यो काउन्टर भ्यालु हो भनेर, ठीक छ नि। त्यसरी हामी भन्न सक्छौँ। सेकेन्डमा हामीले हेरौँ के छ त, दिज आर द स्टेटमेन्ट्स विच गेट प्रिन्टेड कन्टिन्युअसली। कन्टिन्युअसली भने के हो त, बार बार प्रिन्ट भइरहेको हुन्छ। किन प्रिन्ट भइरहेको हुन्छ बार बार, किनकि कन्डिसन के छ, कन्डिसन रिपिटेटिभ छ, कन्डिसन बार बार रिपिट भइरहेछ। त्यसैले के भइरहेछ त हैन, त्यसैले के भइरहेछ, यहाँनिर कन्डिसन बार बार रिपिट भएको कारणले मात्रै के भइरहेछ, हाम्रो आउटपुट हैन प्रिन्टेड कन्टिन्युअसली यहाँ लेखिरहेछ। टिल द कन्डिसन सेटिस्फाइड, जबसम्म कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म मेरो आउटपुट बार बार प्रिन्ट भएको भए गर्छ हैन, बेस्ड अपन सर्टेन काउन्टर, इन्क्रिमेन्ट गर्ने भ्यालु अथवा डिक्रिमेन्ट गर्ने भ्यालु। त्यो अहिले हामी इक्जाम्पलमा गरिरहेको छौँ। त्यसरी प्रिन्टिङ सिरिज इक्जाम्पल लिने एउटा प्रिन्टिङ सिरिज फ्रम इन्सर्ट सिरिज भन्दा बित्तिकै के त, 1 देखि मैले कुनै सिरिज स्टार्ट गरेँ, 1 2 3 4 5 6 मिले कहाँसम्म गयो, 10 सम्म, ठीक छ नि। भनेपछि इनिसियल भ्यालु भने के भयो त, सुरुवातको भ्यालु के छ, यहाँ 1 छ, ठीक छ नि। फाइनल भ्यालु के छ त, 10 छ। मतलब 1 देखि लिएर कहाँसम्म पुग्नु पर्ने, 10 सम्म पुग्नु पर्ने। यो सिरिजलाई प्रिन्ट गर्नु छ भने त्यसको लागि हामी के गर्छौँ, त्यसको लागि हामी लुपिङ स्टेटमेन्टको युज गर्छौँ, ठीक छ नि। लुपिङ किनकि यहाँनिर हामी 10 वटा आउटपुट प्रिन्ट गर्छौँ, एउटा मात्रै आउटपुट छैन, 10 वटा आउटपुट हो। यसको मतलब यो होइन कि प्रिन्ट 1 प्रिन्ट 2 प्रिन्ट 3 प्रिन्ट 4 यसरी गरेर प्रिन्ट गर्ने हैन, त्यसरी प्रिन्ट गर्ने होइन आउटपुट। त्यसरी यदि प्रिन्ट गर्ने भएको भए, यदि मलाई 1 लाख नम्बर मलाई प्रिन्ट गर्नु छ भने मलाई 1 लाख लाइनको कोड दिनु, त्यो गर्नु पर्दैन। मलाई 1 लाख नम्बर प्रिन्ट गर्नु छ भने म यहाँ 4 लाइनको कोडमा नि प्रिन्ट गरेर देखाउँछु हैन, त्यो कुरा बुझ्नु पर्दैन, ठीक छ नि। त्यसैले हामी यहाँ के बुझौँ भनेपछि
कि स्टेटमेन्ट विच प्रोभाइड्स रिजल्ट्स अर आउटपुट बेस्ड अन सर्टेन कन्डिसन, रिपिटेटिभ कन्डिसन भनेपछि कन्डिसन जब रिपिट भइरहेको हुन्छ हैन रिपिटेटिभ कन्डिसनको हिसाबले हामी गर्छौँ त आउटपुटलाई प्रिन्ट गर्छौँ कन्टिन्युअसली हैन जबसम्म कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म बेस्ड अन काउन्टर भ्यालु। यो कुरा याद राख्ने काउन्टर भ्यालु भनेको इन्क्रिमेन्ट भ्यालु अथवा डिक्रिमेन्ट भ्यालु हो, ठीक छ नि। नाउ नेक्स्ट थिङ इज दैट लुपिङ स्टेटमेन्ट प्रोग्राम जहिले पनि एउटा सिरिजमा गइरहेको हुन्छ। सिरिज भनेको एउटा स्टार्टिङ भ्यालु हुन्छ अर्को फाइनल भ्यालु हुन्छ र त्यस स्टार्टिङदेखि फाइनल भ्यालुसम्म जति स्टेपमा कुद्नु पर्ने त्यति स्टेपमा प्रिन्ट हुँदै गइरहेको हुन्छ, ठीक छ नि। त्यसैले मैले यहाँ सुरुमा के लेखेँ त सबभन्दा सुरुमा ध्यान दिनुपर्ने के इनिशियल भ्यालु हाम्रो के हो र फाइनल भ्यालु के हो। इट मिन्स हामी आउटपुट सुरु कहाँदेखि गरिरहेछौँ प्रोग्रामलाई र हाम्रो फाइनल भ्यालु मिन्स कहाँसम्म पुग्नु पर्ने यहाँदेखि सुरु गर्ने प्रिन्ट गर्नलाई कहाँसम्म पुग्नु पर्ने त प्रिन्ट गर्न हैन त्यो कुरा थाहा हुनु पर्यो, ठीक छ नि। अहिले हामी अगाडि इक्जाम्पलमा हेर्छौँ क्लियर। त्यसपछि के छ कन्डिसन, कस्तो कन्डिसनमा बेस्ड हुने हैन कन्डिसन कस्तो बनाउनु पर्ने ग्रेटर देन को सिम्बल लगाएर बनाउनु पर्ने लेस देन को हाम्रो कन्डिसन कस्तो हुन्छ नट इक्वल टु हुन्छ कि के हुन्छ हैन अपरेटर कुन युज त्यो कन्डिसन भन्ने बित्तिकै मैले अघि पनि भनिसकेँ कन्डिसन बनाउनु भनेको कम्पेयर गर्नु, ठीक छ नि। र यहाँनिर कम्पेरिजन अपरेटरको युज हुन्छ। त्यो कन्डिसन बनाउने बेलामा कुन अपरेटर युज गर्ने ग्रेटर देन स्मलर देन इक्वल टु डबल इक्वल टु नट इक्वल टु कुन अपरेटर युज गर्ने हैन त्यो कन्डिसन क्वेशनको बेसमा हामी बनाउँछौँ आफै। त्यसपछि प्रिन्टिङ स्टेटमेन्ट अब कहिलेकाहीँ के हुन्छ भने नम्बर हाम्रो सिरियली प्रिन्ट भइरहेको हुन्छ 1 2 3 4 गरेर कहिलेकाहीँ के हुन्छ भने स्क्वायरमा प्रिन्ट भइरहेको हुन्छ कहिलेकाहीँ क्युबमा प्रिन्ट भइरहेको हुन्छ हैन त्यो कुरा हेर्नु पर्यो कि प्रिन्ट हाम्रो नम्बर कसरी भइरहेछ हाम्रो नम्बर के सिरिजमा भएको नम्बर के नर्मली प्रिन्ट भइरहेछ कि सिरिजमा भएको आउटपुट नर्मली प्रिन्ट भइरहेछ कि कुनै चेन्जेस भएर प्रिन्ट भइरहेछ कि त्यस्तो चेन्जेस हामीले कहाँ गर्नुपर्छ त्यस्तो चीज हामीलाई प्रिन्टिङ स्टेटमेन्टमा गएर गर्नुपर्छ है। र लास्टको कुरा आयो काउन्टर मैले अघि पनि भनिहालेँ इन्क्रिज गर्ने भ्यालुलाई कि डिक्रिज गर्ने भनेपछि हाम्रो कन्डिसन के भ्यालुलाई इन्क्रिज गर्दै प्रिन्ट गर्दैछ कि भ्यालुलाई डिक्रिज गर्दै प्रिन्ट गर्दैछ त्यो कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यो चारवटा सबसे मेन कुरा कुन कुन त एउटा सबसे सुरुमा इनिशियल और फाइनल भ्यालु, ठीक छ नि। नेक्स्ट इज व्हाट कन्डिसन कस्तो बनाउने कम्पेरिजन कुन कम्पेरिजन अपरेटर युज गरेर कन्डिसन बनाउने त्यसपछि प्रिन्टिङ स्टेटमेन्ट कस्तो हुन्छ हैन नर्मल प्रिन्ट हुन्छ कि प्रिन्टिङ स्टेटमेन्टमा पनि अलिकति दिमाग लाउनु पर्छ, ठीक छ नि। त्यसपछि चाहिँ हाम्रो काउन्टर भ्यालु हाम्रो आउटपुट के कन्डिसन कुन बेसमा गइरहेछ इन्क्रिमेन्ट बेसमा गइरहेछ कि डिक्रिमेन्ट बेसमा गइरहेछ। र यो लुपिङ स्टेटमेन्टको पनि धेरै टाइपहरू हुन्छ तर हामी बेसिक दुईटा टाइप हेर्छौँ यो हामी बेसिक कुराहरू सिकिरहेको छौँ हैन। बेसिक टाइपमा हामी सुरुमा हेर्छौँ कि टाइप्स अफ लुपिङ स्टेटमेन्टमा हामी हेर्छौँ वाइल वेन्ड यसको अर्को नाम वाइल डु पनि, ठीक छ नि। वाइल डु र वाइल वेन्ड भनेर हामी कन्फ्युज नहुनु जहिले हैन धेरै जसो स्टुडेन्टलाई म के हेर्छु त कन्फ्युज भइरहेको हुन्छ। सो डु वाइल भनेको के हो वाइल वेन्ड भनेको के हो फरक के छ भनेको केही फरक छैन, ठीक छ नि। यो वाइल डब्ल्युएन्ड भनेको वाइललाई इन्ड गरेको भनेपछि वाइल कन्डिसनलाई इन्ड गरेको अरू केही पनि, ठीक छ नि। र यहाँ एउटा क्वेसन के आउँछ वाइल छ भने डु भनेको के हो त यसले जस्ट रिपिट गर्ने काम गर्छ स्टेटमेन्टले त्यो कसरी गर्छ त अहिले हामी यो इक्जाम्पलमा हेर्छौँ। यो एउटा सिम्पल सिन्ट्याक्स मैले बनाएको छु, ठीक छ नि। यो सिन्ट्याक्सबाट हामी यसरी बुझ्न सक्छौँ कि वाइल वेन्डको काम कसरी हुन्छ, ठीक छ नि। ओके सो यो सिन्ट्याक्सलाई हामी बुझ्नु पर्यो। सो वाइल वेन्डको बिचमा हेर हामीले डट यहाँ दिएको छौँ यहाँ बिचमा मैले देनहरू एल्सहरू केही लेखेको छैन किन भनेपछि यो भनेको कुनै कन्डिसनको बेसमा आउटपुटलाई रिपिटेटिभ प्रिन्ट गर्ने हो हैन कुनै पनि कन्डिसनको बेसमा पोजिटिभ र नेगेटिभ आउटपुट प्रिन्ट गर्ने हैन। त्यसैले हामी यहाँ इफ एल्स मतलब कन्डिसन स्टेटमेन्ट युज गर्दैनौँ। लुपिङ भनेको के हो त वाइल जसरी इफको कुरा मैले अघि दिएको थिएँ इफ भनेको के हो त यदि नत्र त्यो कुराहरूको ल्याङ्ग्वेज हामी युज गरिँदैन। वाइलमा के युज गर्ने त हैन जबसम्म यो सिधा कुरा नेपालीमा बुझ्ने एकदम क्लियर जबसम्म यो कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म आउटपुट प्रिन्ट गरिराख्ने यो भ्यालु बढाइराख्ने र त्यसपछि जब सेटिस्फाई भइसक्छ त्यसपछि यो वाइललाई इन्ड गरिदिने त्यही भनेको हो डब्लु इन्ड भनेको, ठीक छ नि। यो बिचमा हामी के लेख्छौँ यो बिचमा वाइल र डब्लुइएनडी को बिचमा हामी के लेख्छौँ त हामी बिचमा लेख्छौँ दुईटा भ्यालु एउटा प्रिन्टिङ स्टेटमेन्ट अर्को काउन्टर जुन हामी यहाँ हेर्न सक्छौँ। इनिशियल भ्यालु हामी माथि डिफाइन गर्छौँ, ठीक छ नि। इनिशियल भ्यालु कस्तो हुन्छ भनेर माथि डिफाइन गर्छौँ। त्यसपछि वाइलसँग कन्डिसन मैले अघि पनि भने जबसम्म यो कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म आउटपुटलाई प्रिन्ट गरिराख्ने हैन। अब बढाएर प्रिन्ट गर्ने इन्क्रिज गर्दै प्रिन्ट गर्ने कि डिक्रिज गर्दै प्रिन्ट गर्ने त्यो केमा डिपेन्ड गर्छ त त्यो डिपेन्ड गर्छ काउन्टरमा कसलाई प्रिन्ट गर्ने प्रिन्टिङ स्टेटमेन्टलाई प्रिन्ट गर्ने, ठीक छ नि। त्यो एक्जाम्पलमा हामी क्लियरली हेर्छौँ र प्र्याक्टिकल गरेर पनि हेर्छौँ कसरी प्रिन्ट हुन्छ, ठीक छ नि। यो वाइल वेन्डको केसलाई यसरी बुझ्नुपर्ने
हामी के गर्छौँ सुरुमा पहिला कुनै इनिशियल भ्यालु डिफाइन गर्छौँ जस्तै अघि मैले यहाँ लेखेको थिएँ अघि जुन मैले यहाँ लेखेको थिएँ इनिशियल भ्यालु अथवा फाइनल भ्यालु डिफाइन गर्नुपर्छ त मैले यहाँ सुरुमा के गर्यौँ हामीले इनिशियल भ्यालु यहाँनिर डिफाइन गर्ने आइदर भेरिएबल हुनसक्छ अर कन्स्ट्यान्ट हुनसक्छ यदि कम्प्युटरले मलाई एनी नम्बर भन्दैछ भने म भेरिएबल लिन्छु हैन र कुनै नम्बर दिएको छ भने म कन्स्ट्यान्ट लिन्छु त्यो भेरिएबल कन्स्ट्यान्ट के हो त्यो पनि अहिले हामी एकछिन हेर्छौँ नेक्स्ट टपिक हाम्रो के छ नि सिएलएस भनेपछि क्लियर द स्क्रिन भइहाल्यो हैन यसको खासै युज के छ हामीले कम्प्युटरमा हेरिरहेछौँ र यो मलाई जाँच्न लाग्छ बुझाउनु पनि पर्दैन र नेक्स्ट स्टेटमेन्ट के छ हाम्रो नेक्स्ट भ्यालु के छ त हामी के लिन्छौँ इनिशियल भ्यालु लिन्छौँ मीन्स हाम्रो कन्डिसन बेस केमा हुने कहाँदेखि सुरु हुने र फाइनल भ्यालुको बेसमा हाम्रो कन्डिसन जुन हुन्छ त्यसको इनिशियल स्टेटमेन्ट के हो मतलब सुरु कहाँदेखि हुन्छ कन्डिसन सुरु कहाँदेखि हुन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ कन्डिसन सुरु कहाँबाट गर्ने कहाँ गएर सक्ने त्यो त कन्डिसनले भनिदिइहाल्छ कि वाइल अब सपोज मैले यहाँ एउटा भ्यालु दिएँ आई इक्वल्स टु 1 ठिक छ नि मैले कुनै एउटा भ्यालु दिएँ आई इक्वल्स टु 1 यो त इनिशियल भ्यालु हो नि त तर यो आईलाई म यहाँ प्रिन्ट गर्छु प्रिन्ट आई भनेर प्रिन्ट आई भने बित्तिकै 1 त प्रिन्ट भयो तर कन्डिसनले के भन्दैछ आईलाई तबसम्म प्रिन्ट गर्ने जबसम्म यसको भ्यालु 100 सम्म पुग्दैन भनेर अब आईलाई प्रिन्ट गर्ने 1 लाई प्रिन्ट गरिराख्ने 100 सम्म पुग्दैन 100 सम्म पुग्नु भने के हो 1 2 3 4 पनि प्रिन्ट हुन सक्छ 1 3 5 7 पनि प्रिन्ट हुन सक्छ हैन त्यो डिपेन्ड गर्छ कसरी अब 1 2 3 4 प्रिन्ट गर्ने हो कि 1 3 5 7 प्रिन्ट गर्ने हो हैन कि 1 4 अनि त्यसपछि 7 यसरी प्रिन्ट गर्ने हो त्यो डिपेन्ड गर्छ काउन्टर कि मेरो आउटपुट स्टेटमेन्टलाई कति स्टेपले बढाउनु एक स्टेपले बढाउनु दुई स्टेपले बढाउनु कति स्टेप त्यो डिपेन्ड गर्छ काउन्टर ठीक छ नि यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ यो चारवटा कुरा चाहिँ एकदम क्लियरली बुझ्नु के सबभन्दा सुरुमा इनिशियल भ्यालु के हुन्छ हाम्रो कन्डिसनको अथवा प्रोग्राम आउटपुटको त्यसपछि हाम्रो फाइनल भ्यालु के हुन्छ र इनिशियल र फाइनल के बेसमा र आउटपुटको बेसमा हाम्रो के भन्छ कन्डिसन बन्छ र त्यही कन्डिसनको बेसमा हामी आउटपुटलाई सरी प्रिन्टिङ स्टेटमेन्टलाई प्रिन्ट गर्छौँ ठीक छ नि र प्रिन्टिङ स्टेटमेन्ट प्रिन्ट गर्नु भनेको हरेक स्टेपमा कतिले गर्ने त्यो हाम्रो काउन्टरले डिफाइन गर्छ र जबसम्म यो कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म हाम्रो लुप यतिमै घुमिरहेको हुन्छ ठीक छ नि यतिमै मैले अहिले के भने लुपिङ छ भने त्यो रिपिट भइरहेको हुन्छ जबसम्म यो कन्डिसन सेटिस्फाइड हुँदैन र जब यो कन्डिसन सेटिस्फाइड हुन्छ त्यसपछि के हुन्छ डब्ल्युएनडी भनेको वाइल एन्ड गर्ने हो ठीक छ नि ओके फाइन सो लेट्स मुभ फरवर्ड यो थियो वाइल एन्डको कुरा हैन वाइल एन्डको कुरामा हामीले के गर्यौँ यो चारवटा कुरालाई ध्यानमा राख्यौँ जुन मैले अघि यहाँ लेखेको थिएँ इनिशियल र फाइनल भ्यालु कन्डिसन प्रिन्टिङ स्टेटमेन्ट र काउन्टर वाइल एन्डमा के छ हामीसँग छ वाइल कन्डिसन हामीले लगायौँ जबसम्म वाइल कुरा यसरी बुझ्दै जबसम्म यो कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म हामी के गर्छौँ त हामी प्रिन्टिङ स्टेटमेन्टलाई प्रिन्ट गरे गर्छौँ तर प्रिन्टिङ स्टेटमेन्ट कुन बेसमा प्रिन्ट गर्ने त हैन काउन्टर के भ्यालु के इन्क्रिज हुँदै जान्छ कि हाम्रो भ्यालु डिक्रिज हुँदै जान्छ त्यो कुरा ध्यानमा राख्नु र वाइल वेन्डसँग अर्को पार्ट छ हामीसँग अर्को टाइप छ लुपिङको जसलाई हामी भन्छौँ फर नेक्स्ट यसमा पनि हामी के गर्छौँ भने अलिकति डिफरेन्सेस मैले डिफरेन्सको तरिकाले मैले यहाँ बनाइदिएको छु ताकि हेर्न बित्तिकै डिफरेन्स थाहा हुन्छ कि यहाँनिर के छ हामीले फर लुपमा यो एउटा कुरा अगाडि नगरे पनि हुन्छ डाइरेक्टली हामी यहाँदेखि प्रोग्राम सुरु गर्दा पनि हुन्छ तर कुनै कुनै केसमा कस्तो हुन्छ भने हामीलाई भेरिएबल लिनु पर्ने हुन्छ हैन सेपरेट भेरिएबल लिएर सेपरेट लुपमा घुमाइरा हुन्छ हामीले हैन त्यसको लागि चाहिँ हामी एक भन्दा बढीवटा भेरिएबल लिएर हामी 3-4 वटा भेरिएबल मिक्स गरेर जब हामी लुपिङ बनाउँछौँ त्यो टाइममा हामी के गर्छौँ भने यहाँ हामी इनिशियल भ्यालु अथवा भेरिएबल अथवा कन्स्ट्यान्ट डिफाइन गर्छौँ त्यसको लागि मैले यहाँ दिएको माथिको लाइन ठीक छ नि त्यसपछि जुन भेरिएबलको आधारमा लुप जाने हो प्रोग्राममा त्यो भेरिएबललाई हामी यहाँ राख्छौँ र त्यसपछि हामी त्यसको इनिशियल भ्यालु डिफाइन गर्छौँ र यही भेरिएबलको आधारमा हाम्रो के हुन्छ त प्रिन्टिङ स्टेटमेन्ट डिफाइन हुन्छ यहाँको प्रिन्टिङ स्टेटमेन्ट कहिलेकाहीँ यही भेरिएबल नै प्रिन्ट भइरहेको हुन्छ एज अ प्रिन्टिङ स्टेटमेन्ट ठीक छ नि कहिलेकाहीँ माथिबाट आएको भेरिएबल यहाँ प्रिन्ट भइरहेको हुन्छ प्रिन्टिङ स्टेटमेन्ट कहिलेकाहीँ एकभन्दा बढी भेरिएबललाई हामी यहाँ प्रिन्टिङ स्टेटमेन्ट बनाएर प्रिन्ट गर्न हुन्छौँ त्यो माथिको भेरिएबलको पनि रोल प्ले हुन्छ यो यहाँ लेखेको भेरिएबल पनि रोल प्ले हुन्छ हैन त्यो कारणले के हुन्छ भने हामी यहाँ मैले के गरेँ त माथि परको माथि पनि मैले डट दिएर इनिशियल भ्यालु यहाँ लेखेँ हैन त्यो हेरेर कन्फ्युज नहुनु यो कुन केसमा हुन्छ कुन केसमा हामी यहाँनिर इनिशियल भ्यालु डिफाइन गर्छौँ अथवा कुनै भेरिएबल कुनै कन्स्ट्यान्ट डिफाइन गर्छौँ जुन केसमा एक भन्दा बढी भेरिएबल अथवा कन्स्ट्यान्टको भ्यालु हामी मिक्सअप गरेर प्रिन्टिङ स्टेटमेन्टमा युज गर्छौँ त्यतिखेर हामी युज गर्छौँ ठीक छ नि र लुपमा घुमाउनको लागि जसले मैले यहाँ कन्डिसन बनाएँ अघि वाइलसँग त्यसै गरी लुपमा घुमाउनको लागि फोरसँग हामी कन्डिसन बनाउँछौँ इनिशियलदेखि लिएर फाइनल भ्यालुसम्म ठीक छ नि र
वाइल लुपमा के हुन्छ भने हामी कम्पेरिजन अपरेटरको युज गर्छौं भने यहाँनिर हामी के गर्छौं डाइरेक्ट स्टेप काउन्ट गर्छौं ठीक छ नि वाइल लुपमा के गर्छौं भने हामी कन्डिसनल स्टेटमेन्ट युज गर्छौं भने हामी फर लुपमा के गर्छौं भने डाइरेक्ट स्टेप काउन्ट युज गर्छौं जुन चाहिँ भ्यालुले के गर्छ त स्टेप काउन्टले नर्मली यहाँ भेरिएबललाई कल गर्छ कुन किवर्ड युज गरेर नेक्स्ट किवर्ड युज गरेर यो कुरा अलिकति कन्फ्युजन भइ जान्छ यहाँ के लिँदा भनेपछि यो सिम्पल यसरी बुझ्ने जुन हाम्रो काउन्टर छ नि वाइल लुपमा जुनले भ्यालु इन्क्रिज डिक्रिज गर्छ त्यो काम यो दुईटाले गरिरहेछ क्या यहाँनिर स्टेप काउन्ट गर्ने र नेक्स्ट भ्यालुलाई कल गर्ने काम कसले गर्दैछ यहाँ यो स्टेप काउन्ट भनेको के यहाँ हामी लेख्छौं त्यसरी इन्क्रिमेन्टमा हामी यहाँ लेख्छौं +1 +2 +3 त्यसरी स्टेप काउन्टमा हामी लेख्छौं 1 2 3 त्यसरी ठीक छ नि यो एक्जाम्पल मैले हामी बुझिहाल्छौँ क्लियरली र यो नेक्स्ट भेरिएबल कल भनेको के हो भनेपछि जुन भेरिएबल हामीले यहाँ लिएको छौं भ्यालुको लागि इनिशियल देखि फाइनल भ्यालु बनाउनको लागि त्यही भेरिएबलको नेक्स्ट भ्यालुलाई कल गर्नु भनेको यो भेरिएबल कल हो ठीक छ नि भेरिएबल कल भनेको के हो त स्टेपको अनुसार यदि स्टेप 2 छ भने दुई स्टेप बढाएर नेक्स्ट भेरिएबललाई कल गर्नु भन्न खोजेको ओके नेक्स्ट अगाडि जाम यो क्लियरली बुझ्नु पर्ने है क्लियरली यहाँनिर के बुझौँ भनेपछि जुन कन्डिसन हामीले यहाँ लगायौं वाइलमा कन्डिसन जहिले पनि कम्पेरिजन अपरेटरको युज हुन्छ ठीक छ नि ग्रेटर देन लेस देन यो सिम्बल युज गरेर हामी गर्छौं फरमा त्यो हुँदैन यो कुरा याद राख्नु फरमा डाइरेक्टली हामी कुनै एउटा भेरिएबल लिएर ठीक छ नि त्यो भेरिएबल नै अगाडि प्रिन्टिङ स्टेटमेन्टमा युज पनि हुन सक्छ त्यो भेरिएबल युज नहुन पनि सक्छ र त्यो भेरिएबलको इनिशियल र फाइनल भ्यालु लिएर हामी के गर्छौं त स्टेप पछि हाम्रो कन्डिसन जुन यहाँ छ ग्रेटर देन हुनुपर्ने भ्यालु कि लेस देन हुनुपर्ने भ्यालु त्यो डिपेन्ड गर्छ स्टेप काउन्टमा यदि मैले काउन्टलाई 2 राखेको छु भने अभियसली बुझ्नु पर्यो मेरो काउन्टर इन्क्रिज भइरहेछ यदि मैले स्टेपलाई -2 राखेको छु भने अभियसली बुझ्नु पर्यो कि मेरो काउन्टर डिक्रिज भइरहेछ र जसरी हामीले यहाँ काउन्ट बनाउँछौं त्यही अनुसारले के गर्छ हाम्रो नेक्स्ट भेरिएबल कल हुन्छ ठीक छ नि भेरिएबल कल भनेको के हो त यो भेरिएबलको नेक्स्ट भ्यालुलाई कल गर्नु सपोज मैले इनिशियल भ्यालु 1 लिए मलाई जान्नु छ फाइनल भ्यालु 100 सम्म ठीक छ नि 100 सम्म जानु पर्ने छ नेक्स्ट स्टेप काउन्ट के गर्दैछ अहिले +2 भनेपछि 1 + 2 कति भयो 3 ठीक छ नि नेक्स्ट भेरिएबल कल कति हुन्छ हाम्रो लागि 3 भनेपछि 1 प्रिन्ट हुन्छ 3 प्रिन्ट हुन्छ ओके फेरि 3 पछि नेक्स्ट स्टेप काउन्ट कति 2 + 2 अनि 3 + 2 कति भयो 5 नेक्स्ट भ्यालु कति प्रिन्ट हुन्छ 5 ठीक छ नि यहाँनिर के भन्छ त स्टेप को अनुसारले भेरिएबललाई कल गर्दैछ बिचमा के छुट्यो यहाँनिर 2 छुट्यो 4 छुट्यो किन छुट्यो भनेपछि स्टेप काउन्ट कति छ +2 छ र जति स्टेप काउन्ट गरेर भ्यालु आयो त्यति नै भेरिएबललाई कल गर्छ यो नेक्स्ट भन्ने स्टेटमेन्ट अच्छा नेक्स्ट भन्ने किवर्ड ठीक छ नि त्यसरी बुझ्नु पर्यो हामीले फर लुपमा र यो थियो दुईटा लुपिङको कन्सेप्ट फर लुप र वाइल लुपको टाइप हैन लुपिङको टाइप सरी जहाँनिर हामीले के हेर्यौं त लुपिङ भनेको मैले सुरुमै भने रिपिटेसन हुन्छ यहाँ पनि त्यही भइरहेछ रिपिटेसन भएर आउटपुट प्रिन्ट भइरहेछ यहाँ पनि त्यही भइरहेछ रिपिटेसन भएर जबसम्म फाइनल भ्यालु पुग्दैन आउटपुट प्रिन्ट भएको भइ गर्छ जबसम्म कन्डिसन सेटअप हुँदैन आउटपुट प्रिन्ट भएको भइ गर्छ त्यसैले हामी भन्छौं यसलाई लुपिङ भनेको रिपिटेटिङ स्टेटमेन्ट हो रिपिट भएको भए ठीक छ नि र लुपिङको अर्को नाम पनि यसको अर्को नाम हो आइटरेसन स्टेटमेन्ट हुन्छ नि यसको अर्को नाम के हो त आइटरेसन ल अब हामी अगाडि जान्छौं अब सिम्पल प्रोग्राम मैले एउटा यहाँ राखेँ अघि के केसको प्रोग्राम मैले राखेँ कि मलाई एउटा प्रोग्राम लेख्नु छ वाइल वेन युज गरेर के को लागि 1 देखि 10 सम्मको नम्बर प्रिन्ट गर्नको लागि भनेपछि आउटपुट आइसक्यो ठीक छ नि आउटपुट के आयो त 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ है कुनै यस्तो एउटा यो क्वेशनले के भन्छ कुनै यस्तो एउटा प्रोग्राम लेख्नुस् जसले 1 देखि 10 सम्मको सबै नम्बरलाई प्रिन्ट गरोस् भनेपछि 1 पछि 2 2 पछि 3 4 5 6 9 10 गरेर प्रिन्ट गरोस् ठीक छ अब यो अघि जुन मैले भनेको थिएँ चारवटा कुरा त्यसलाई ध्यान दिनु इनिशियल भ्यालु फाइनल भ्यालु थाहा भइसक्यो इनिशियल भ्यालु 1 हो फाइनल भ्यालु 10 हो ठीक छ क्लियर भयो कन्डिसनले के भन्छ अब कन्डिसन कसरी बनाउनु यो सबसे इम्पोर्टेन्ट हो ठीक छ नि काउन्टर पनि बुझ्नु इनिशियल भ्यालु फाइनल भ्यालु बुझ्न बित्तिकै काउन्टर पनि बुझिहाल्छौँ काउन्टर कसरी 1 2 3 4 गर्दै प्रिन्ट गर्न भने 10 सम्म भनेपछि 2 3 4 भनेपछि एक एक स्टेपले बढिरहेछ भनेपछि काउन्टर के भइरहेछ इन्क्रिज भइरहेछ कतिले +1 ले ठीक छ भनेपछि इनिशियल फाइनल भ्यालु थाहा भइसक्यो काउन्टर पनि थाहा भइसक्यो अब थाहा गर्नु छ कि कन्डिसन र प्रिन्टिङ अब हामी कन्डिसन र प्रिन्टिङ कसरी थाहा गर्ने सबभन्दा सुरुमा
हामीलाई 1 2 प्रिन्ट 1 प्रिन्ट 2 प्रिन्ट 3 गरेर आउटपुट जहिले कहिले पनि दिन सक्दैन। हामीलाई सबैलाई थाहा छ कि प्रोग्रामिङ जहिले पनि भेरिएबल भ्यालुलाई किबोर्ड युज गरेर हामीले गर्छ। कहिले पनि प्रोग्रामिङले न्युमेरिकल भ्यालु एक्सेप्ट गर्दैन। त्यसै डाइरेक्ट भ्यालु भन्नु जुन अघि हामीले ए र बी भनेर मेमोरी क्रिएट गर्यौँ, त्यसैगरी हामीलाई कुनै पनि भ्यालु स्टोर गर्नु छ भने त्यसको लागि मेमोरी क्रिएट गर्नुपर्छ। यहाँ हामीले के गर्यौँ भने एउटा कुनै भेरिएबल लियौँ आई, मैले आई लिएको छु, तपाईँ कुनै पनि लिन सक्नुहुन्छ, एबिसिडी कुनै लिन सक्नुहुन्छ, ठीक छ नि। मैले आई भनेर सुरुमा एउटा भ्यालु डिफाइन गरेँ, आई इज इक्वल्स टु 1। 1 किन गरेँ भनेपछि मेरो सुरुको भ्यालु के प्रिन्ट हुन जान्छ 1, त्यसैले मैले आईलाई केमा राखेँ, सरी 1 लाई केमा राखेँ, आई भनेर, ठीक छ। अब मैले यहाँ कन्डिसन बनाएँ, के कन्डिसन बनाएँ, आई को भ्यालु जबसम्म हैन, जबसम्म 10 अथवा 10 भन्दा कम अथवा 10 सम्म पुग्दैन, यो लाइनले त्यही भन्दैछ, यो लाइन एकदम क्लियर बुझ्ने है। आई को भ्यालु 10 भन्दा कम र 10 को बराबर जबसम्म हुन्छ तबसम्म प्रिन्ट आई गरिराख्ने। प्रिन्ट आई भनेको आईलाई प्रिन्ट गरिराख्ने, ठीक छ नि। आई को भ्यालुलाई के गरिराख्ने, प्रिन्ट गरिराख्ने जबसम्म त्यसको भ्यालु 10 सम्म पुग्दैन। अब हामी भन्छौँ कि 10 सम्म कसरी पुग्छ, 1 आई प्रिन्ट गर्यो भने त 1 1 1 1 मात्रै प्रिन्ट हुन जान्छ, कसरी 10 सम्म पुग्दैन। त्यसकै लागि हामी के गर्छौँ त, हरेक स्टेपमा आई को भ्यालुलाई के गर्दैछौँ, +1 ले बढाइरहेछौँ। भनेपछि यो कन्डिसन चेक हुन बित्तिकै आई प्रिन्ट हुन्छ। कति प्रिन्ट भयो, 1 प्रिन्ट आई भनेको आई को भ्यालु कति छ माथि 1, यहाँ कति छ आई को भ्यालु 1 छ नि, त कति प्रिन्ट भयो 1 प्रिन्ट भयो। त्यो 1 प्रिन्ट हुनुभन्दा अगाडि पहिला उसले कन्डिसन चेक गर्छ, के चेक गर्छ त, कि आई इज लेस देन इक्वल टु 10 छ कि छैन। मिन्स यो कन्डिसनमा बस्छ कि बस्दैन, अभियसली बसिरहेछ। 1 इज लेस देन 10 हैन, 1 इज लेस देन 10 छ भने प्रिन्ट आई गर्छ। उसले के गर्यो, प्रिन्ट आई गर्न बित्तिकै 1 लाई प्रिन्ट गर्यो, ठीक छ। त्यो एउटा भ्यालु मलाई आयो। नेक्स्ट स्टेपमा जब हामी जान्छौँ कि यो लुपिङ स्टेटमेन्ट हो भनेपछि हरेक लाइनमा प्रोग्राम के हुन्छ त, लाइन बाइ लाइन अगाडि क्याल्कुलेट भइरहेको हुन्छ, ठीक छ नि, जबसम्म कन्डिसन सेटिस्फाइड अथवा डिसेटिस्फाइड हुँदैन। सो प्रिन्ट आई भन्दाखेरि के भयो त, 1 प्रिन्ट भयो। अब अगाडि बढ्यौँ, के भयो त, अब नेक्स्ट आई को भ्यालु स्टोर भइरहेछ, कतिले, आई इक्वल्स टु आई प्लस 1। यो आई भनेको नेक्स्ट आई को भ्यालु हो र यो आई भनेको माथिको भ्यालु हो। भनेपछि 1 + 1 कति भयो 2, भनेपछि आई को भ्यालु नयाँ कति भयो 2। अब यो आईलाई बिर्सिहाल्यौँ हामीले, ठीक छ नि। यो माथि जुन आई इक्वल्स टु 1 लेख्यौँ यो एकचोटि युज भयो, यसलाई बिर्सिहाल्यौँ। अब हरेक स्टेपमा के भइरहेछ, आई को नयाँ भ्यालु क्रिएट भइरहेछ। भनेपछि नेक्स्ट आई कति भयो त, 1 + 1 2। अब यो 2 लाई चेक गर्छौँ हामी, यो वाइल लुप के चेक गर्यौँ कि मैले अघि के भने, वाइल लुप भित्र भएको जुन दुईटा स्टेटमेन्ट छ हाम्रो, एउटा प्रिन्टिङ र अर्को काउन्टर, यो दुईटा स्टेटमेन्ट कसको बिचमा घुमिरहेछ त, यो दुईटा स्टेटमेन्ट घुमिरहेछ वाइल र वेन्डको बिचमा, यो दुईटाको बिचमा, ठीक छ नि। अब यो भित्र हामी छिरिसकेपछि वाइल र वेन्डकै बिचमा हामी यसरी घुमिरहेको हुन्छौँ है। यो माथिसँग मतलब छैन मलाई, अब माथिको भ्यालु सक्यो, माथिको भ्यालु केको लागि लियौँ, सुरुको भ्यालुको लागि। अब नेक्स्ट भ्यालु कति भयो त, 1 + 1 2 भयो। पछि 2 लाई चेक गर्छ, 2 इज लेस देन 10, अभियसली त्यो 2 लाई पनि प्रिन्ट गरिदिन्छ। फेरि अगाडि गयो, अब आई को भ्यालु कति छ 2, 2 + 1 कति भयो 3, आई को नयाँ भ्यालु कति भयो 3। अब 3 लाई चेक गर्छ उसले, 3 इज लेस देन 10, अभियसली 3 लाई पनि प्रिन्ट गर्छ। फेरि अगाडि बढ्यो, 3 + 1 4, यसरी गर्दै गर्दै कहाँसम्म पुग्छ यो 10 सम्म। हाम्रो आउटपुट कस्तो हुन जान्छ, 1 देखि लिएर 10 सम्म। सुरुमा 1 प्रिन्ट गर्यो, +1 गरेर 2 गर्यो, फेरि नयाँ आई को भ्यालु आयो 2 भनेको, फेरि आई + 1 2 + 1 3 भयो, नयाँ आई को भ्यालु 3 भयो, फेरि 3 + 1 4 भयो। त्यसरी गर्दै गर्दै कहाँसम्म पुग्यो त 10 सम्म। अब यो भन्दा अगाडि जानु भनेको 10 + 1 कति हुन्छ, प्रिन्ट आई गरेपछि न 10 प्रिन्ट हुन्छ। यो जब प्रिन्ट आई हामीले गर्यौँ लास्टमा अनि 10 प्रिन्ट भयो, त नेक्स्ट स्टेप त आउनु पर्यो नि त नि। नेक्स्ट स्टेप आएपछि के भयो, 10 + 1 11 भयो। अब 11 लाई यसले चेक गर्छ, यो कन्डिसन 11 त सेटिस्फाई हुँदैन, किनकि 11 10 देखि कम पनि छैन बराबर पनि छैन। भन्न बित्तिकै जब कन्डिसन डिसेटिस्फाई हुन्छ त्यसपछि यो लुप डाइरेक्ट कहाँ गएर जम्प हुन्छ, डब्लु एन्डमा, भनेपछि वाइललाई एन्ड गर्नु। जब कन्डिसन डिसेटिस्फाई भयो मेरो वाइल के भयो त, वाइल एन्ड भयो र त्यसपछि मेरो प्रोग्राम एन्ड हुन्छ। भनेपछि फाइनल आउटपुट यो लुपले गर्दा कति आयो मसँग, 1 देखि लिएर 10 सम्मको आउटपुट आयो, ठीक छ नि। यसरी हाम्रो लुपिङ कुनै पनि प्रोग्राम, लुपिङको प्रोग्राममा सिरिज हामीलाई दिएको हुन्छ, यो सिरिज नै हो। माथिको जुन प्रोग्राम हामीले हेर्यौँ त्यो सिरिज नै हो, 1 देखि 10 सम्म प्रिन्ट गर्नु भनेको सिरिज नै हो प्रिन्ट गर्नु, ठीक छ नि। त्यो सिरिज जब हामीले प्रिन्ट गर्दैछौँ त्यसको मतलब के भयो त, 1 देखि 10 सम्मको एउटा सिरिज हामीले प्रिन्ट गर्यौँ। कहाँबाट सुरु भयो, 1 देखि सुरु भयो, कहाँसम्म गयो 10 सम्म।
अघिको जुन मैले भ्यालु भनेको थिएँ इनिसियल र फाइनल भ्यालु त्यसलाई नै हेरेर हामीले कन्डिसन बनायौँ, त्यसलाई नै हेरेर हामीले कन्डिसनल बनायौँ र त्यसलाई नै हेरेर हामीले काउन्टर बनायौँ। ठिक छ नि। यही प्रोग्राम अब हामी के गरौँ यसमा हेरौँ ल। यही प्रोग्राम हामी फर लुपमा गएर हेर्नेछौँ। ओके, लेट्स मुभ फरवर्ड। यही प्रोग्रामलाई हामी फर लुप युज गर्छौँ। अब कम्पेयर गरौँ है। वाइल लुपको लाइन काउन्ट गरौँ त 1 2 3 4 5 6 7 लाइनमा प्रोग्राम गरौँ। फर लुपको गरौँ त 5 लाइनमा, दुईटा लाइन गएन। सेम प्रोग्राम छ, एभ्रिथिङ इज सेम, बट फर लुपमा के भयो त लाइन कम भयो। किन भनेपछि सिम्पल प्रोग्रामको लागि फर लुप इजी हुन जान्छ। यहाँनिर कम्प्लेक्स छैन, एकदम सिम्पल प्रोग्राम 1 देखि 10 प्रिन्ट गर्नु। कसरी मैले के गरेँ, थर्ड पार्टी भेरिएबल कुनै पनि लिन, मैले डाइरेक्ट आई सुरुमै आई लिएर 1 देखि 10 सम्म डिफाइन गरेँ। कहाँसम्म कहाँ जानुपर्छ, आई को भ्यालु 1 देखि 10 सम्म, 1 देखि सुरु होस् 10 सम्म जाओस्, हरेक स्टेपमा 1 लाई बढोस्। अब यहाँ कुनै सिम्बल छैन भने हामी +1 लिन्छौँ बाइ डिफल्ट। के भन्दैछ यसले, आई को भ्यालु 1 देखि लिएर 10 सम्म जाओस्, पर आई भनेको आई को भ्यालु 1 देखि लिएर 10 सम्म जाओस्, हरेक स्टेपमा 1 ले बढोस् र 1 ले बढ्न बित्तिकै त्यो भ्यालुलाई के बनाइदिन्छ यसले, नेक्स्ट आई भ्यालु लिएर फेरि यहाँ गएर प्रिन्ट गर्नुहोस्। ठिक छ नि। यो चेक गर्ने, यहाँ एउटा कन्डिसन रङ हुन्छ है, यसले चेक गर्छ त्यो भ्यालु 1 देखि 10 को बिचको हो कि होइन, चेक गर्छ। ठिक छ नि, चेक नगर्ने होइन, यसले चेक गर्छ। यसमा के हुन्छ, फर आई क्लियर एकदम सिम्पल हेर्ने। फर आई इक्वल्स टु 1 to 10 स्टेप 1 सुरुमा के भयो, प्रिन्ट आई भनेपछि आई प्रिन्ट भयो, सरी 1 प्रिन्ट भयो। नेक्स्ट स्टेप के छ हाम्रो, स्टेप 1 भन्ने बित्तिकै 1 + 1 2 भयो, 1 ले बढिरहेको छ, यसले भन्दैछ कि 1 ले बढाउनु। त आई को भ्यालु 1 छ, अहिले 1 + 1 कति भयो 2, यही 2 लाई यसले के लिन्छ, नेक्स्ट आई को भ्यालु लिन्छ र त्यही नेक्स्ट आई भनेपछि फेरि चेक गर्छ 1 देखि 10 को बिचमा छ कि छैन। ओके छ भनेपछि यसले प्रिन्ट गर्छ 2, र 2 पनि प्रिन्ट भयो। फेरि स्टेप 2 3 पनि प्रिन्ट भयो, स्टेप +1 गरेपछि फेरि 4 प्रिन्ट। त्यसै गरी कहाँसम्म जान्छ, 10 सम्म जान्छ। 10 सम्म जाने बित्तिकै जब यो भ्यालु भन्दा बढी हाम्रो भ्यालु आई को पुग्छ, किनकि यहाँ त 10 प्रिन्ट भयो नि त लास्टको भ्यालु। ठिक छ नि। र नेक्स्ट भ्यालु जब यसले लिन्छ, यसले नेक्स्ट भ्यालु कहाँबाट लिने, स्टेपबाट लिने हो नि त। यसरी बुझ्ने। नेक्स्टले जब हामी नेक्स्ट भन्ने लाइनमा पुग्छौँ, जब हामी यो नेक्स्ट भन्ने लाइनमा पुग्छौँ, यसले के गर्छ, यो स्टेपलाई गएर चेक गर्छ क्या, कि कति स्टेपले बढाएर आईको भ्यालु कति बनाउनु भनेर बुझ्छ। ठिक छ नि। त यसले अब के बुझ्छ त, 10 + 1 कति हुन्छ 11, 11 यहाँ बस्छ त, बस्दै बस्दैन, किनकि मेरो भ्यालु 1 देखि 10 सम्म मात्रै लिनु छ मलाई, फर आईको भ्यालुमा त सेटिस्फाई नै हुँदैन। भनेपछि यहाँ के भयो त, मेरो प्रोग्राम डाइरेक्ट यो नेक्स्ट क्यान्सल हुने बित्तिकै प्रोग्राम मेरो इन हुन्छ र हामीसँग आउटपुट कति आउँछ त 1 देखि लिएर 10 सम्म। फेरि अब के प्रोग्राम सेम छ, आउटपुट सेम छ, तरिका मात्रै फरक छ दुईटा लुपिङ युज गरेर। ठिक छ नि। यसमा अलिकति प्रोग्राम यो हेरेर एकदम सिम्पल लागिरहेको होला, कति सजिलो छ हैन। Okay, there is one question coming over here. If we write step 2, then what will happen? I told you that time only. It's very easy. यहाँ स्टेप 1 को ठाउँमा हामीले स्टेप 2 राख्यौं भने के गर्छ, नेक्स्टले के गर्छ त, सपोज मैले 1 राखिन, मैले 2 राखेँ भनेपछि 2 स्टेपले बढ्छ। सिम्पल। त आई को भ्यालु 2 स्टेपले +2 भएर जान्छ। त नेक्स्ट आईले के लिन्छ, स्टेप 2 भनेपछि सुरुको आई को भ्यालु कति छ 1, स्टेप 2 बढाउनु, दुईटा स्टेप बढाउनु भनेपछि एक स्टेप भनेको +1 भयो, अर्को स्टेप भनेको एक स्टेप भनेको के भयो त +1 भयो, अर्को स्टेप भनेको +2 भयो। ठिक छ नि। भनेपछि 1 + 2 कति भयो त 3 भयो। सिम्पल। स्टेप 2 भनेको के भयो त 2 स्टेपले बढ्छ। स्टेप 1 भनेको 1 + 1, नेक्स्ट स्टेप +1 2, स्टेप 2 छ भने 1 + 2 3, यसरी प्रिन्ट गर्छ। त्यो आउटपुट कति आउँछ त, सुरुमा 1 आउँछ, त्यसपछि स्टेप 2 भनेको के 1 + 2 3, स्टेप 2 3 + 2 5, स्टेप 2 5 + 2 7, यसरी आउटपुट हुन्छ। ठिक छ नि। यसरी बुझ्नु। जति स्टेपले हामीलाई पढाउनु छ त्यति स्टेपले हामी त्यहाँ थप्न सक्छौँ। इट डिपेन्ड नेक्स्टको भ्यालुले कति स्टेप लिने। ठिक छ नि। सानो रिलेटेड टर्म तीनटा हामी हेर्छौँ है। सो यु आर टकिङ अबाउट भेरिएबल। सो भेरिएबल वी कैन जस्ट से that a symbolic name which stores value only when it is given by what? When it is given by the user while running the program. It is not a symbolic name which stores value forever. यदि कुनै पनि सिम्बोलिक नेमले अथवा कुनै पनि अल्फाबेटले यदि कुनै भ्यालु एक्सेप्ट गरिरहेछ एकचोटिको लागि र नेक्स्ट टाइमको लागि फेरि त्यो भ्यालु के हुन्छ त चेन्ज हुन जान्छ भने, मतलब भ्यारी हुन जान्छ भने त्यसलाई हामी के भन्छौँ त भेरिएबल भन्न सक्छौँ। जसरी मैले सिम्पली एउटा भेरिएबल डिक्लेयर गरेँ a b
n भनेर हैन यहाँनिर म के गर्न सक्छु कुनै पनि भ्यालु हाल्न सक्छु एकचोटि म प्रोग्राम रन गर्छु म भ्यालु हाल्न सक्छु त्यसलाई हामी भन्छौँ के त भेरिएबल जसको भ्यालु चेन्ज हुन सक्छ भ्यारिज हुन सक्छ कन्स्ट्यान्ट भनेको के भनेपछि सेम अ सिम्बोलिक नेम रिलेटेड विथ अ फिक्स्ड भ्यालु यहाँ अब चेन्ज भयो है माथि के थियो विथ अ भ्यालु नेक्स्टमा के भयो त विथ फिक्स्ड भ्यालु ठीक छ नि फिक्स्ड भ्यालुको मतलब के भयो भनेपछि हाम्रो कुनै पनि यस्तो सिम्बोलिक कन्स्ट्यान्ट सिम्बोलिक नेम जसको भ्यालु हामीले फिक्स गरेका छ सपोज अघि ए को भ्यालु के पनि थिएन जे पनि हामी जे मन लाग्यो त्यो हाल्न सक्छौँ एकैचोटि प्रोग्राम गर्नु हैन तर अहिलेको लागि के छ त हामीले ए को फाइल फिक्स गरिदिएको छ अब म प्रोग्राम जतिचोटि रन गर्छु त्यतिचोटि ए को भ्यालु कति रहन्छ त 5 नै रहन्छ भन्ने कुरा हैन यहाँ एउटा भेरिएबल डिफाइन छ डब्ल्यू स्ट्रिङ यो सबैलाई थाहा होला डब्ल्यू स्ट्रिङ किन युज गरिन्छ भने जब हामी अल्फाबेट स्टोर गर्दैछौँ यदि हामी नम्बर स्टोर गर्दैछौँ फर इक्जाम्पल ए इक्वल्स टु 0 देखि लिएर 9 को बिचमा कुनै पनि नम्बर स्टोर गर्दैछौँ भने त्यहाँनिर हामी भेरिएबल लिन्छौँ हैन सिम्पल भेरिएबल सिम्पल लिन्छौँ ठीक छ नि यदि म कुनै कन्स्ट्यान्ट भ्यालु स्टोर गर्दैछु स्ट्रिङ भ्यालु स्टोर गर्दैछु भने त्यहाँनिर हामी के लिन्छौँ त एउटा स्ट्रिङ को हामी स्ट्रिङ सिम्बल युज गरेको भेरिएबल अथवा सिम्बल युज गर्छौँ द नेक्स्ट थिङ इज दैट कीवर्ड भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो के हो भने के हो कीवर्ड भनेको एउटा कुनै यस्तो आइडेन्टिफायर भयो जसले के गर्छ त एउटा कुनै पर्टिकुलर मिनिङ प्रोभाइड गर्छ यसलाई हामी सर्टेन रिजर्भ वर्ड पनि भन्न सक्छौँ के भन्छ रिजर्भ वर्ड जुन चाहिँ क्युबीसीमा पहिलेदेखि रिजर्भ गरेको छ जसको काम डिफाइन्ड छ जस्तै सिलेको काम डिफाइन्ड छ हैन तपाईको इनपुटको काम डिफाइन्ड छ इनपुटले एक्सेप्ट गर्ने काम गर्छ हैन इन्डको काम डिफाइन्ड छ ठीक छ नि त्यसैले हामी त्यसलाई के भन्छौँ कीवर्ड भन्न जान्छौँ ठीक छ अब नेक्स्ट हामी के गरौँ भनेपछि दुई तीनवटा प्रोग्राम छ यहाँनिर त्यसलाई हामी प्र्याक्टिकल गरेर अहिले हेर्छौँ ठीक छ नि यो पर्टिकुलर सिरिजलाई हामी कसरी रन गर्न आउटपुट निकाल्न सक्छौँ तर यो सिरिजहरूलाई आउटपुट निकाल्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो त हामीले बुझ्नु पर्यो कि यो सिरिजको 3टा अथवा 4वटा कुरा जुन मैले अघि भने ठीक छ नि अब यहाँनिर हामी के हेर्न जान्छौँ भनेपछि हामीसँग 5वटा नम्बर छ जुन चाहिँ हामीले एज आउटपुट प्रिन्ट गर्नुपर्ने हुन्छ ठीक छ नि यो 5वटा नम्बरले हामीले के गर्छौँ त एज आउटपुट प्रिन्ट गर्छौँ तर यो 5वटा नम्बर कस्तो छ भनेपछि सुरुको भ्यालु 1 सेकेन्ड भ्यालु 4 थर्ड भ्यालु 9 फोर्थ भ्यालु 16 र यसरी गइरहेछ भनेपछि अब यहाँ अलिकति म्याथमेटिक्स हामीले युज गर्नुपर्ने हुन्छ है अलिकति म्याथमेटिक्स कस्तो युज गर्नुपर्ने हुन्छ भने मसँग इनिशियल भ्यालु छ 1 फाइनल भ्यालु पनि छ 25 ठीक छ नि तर कन्डिसन कस्तो बनाउने र अर्को कुरा प्रिन्टिङ स्टेटमेन्ट कस्तो बनाउने भ्यालु प्रिन्ट त भइरहेछ तर प्रिन्ट कसरी भइरहेछ डाइरेक्ट 1 2 3 4 प्रिन्ट गरेर मिल्दैन यहाँनिर +1 +2 द्वारा पनि मिल्दैन यहाँनिर हामी के गर्छौँ भने अब त्यो 4वटा कुरा मध्ये हामी सबसे इम्पोर्टेन्ट कुरा यसमा के गर्छौँ त सी इनिशियल भ्यालु हामीसँग डिफाइन्ड छ क्लियर छ ल फाइनल भ्यालु पनि डिफाइन्ड छ क्लियर छ यो पनि ठीक छ नि कन्डिसन पनि डिफाइन्ड छ कि इनिशियल भ्यालु मैले i = 1 राखे भने म i लाई अब यो सेकेन्ड लास्ट भ्यालु लेस देन छ भने बाकी सबै भ्यालु लेस देन छ भने म लेस देन = 25 राख्न सक्छु ठीक छ नि अब 25 राख्ने अरु कुनै नम्बर राख्ने ठीक छ नि त्यो पनि हामी हेर्छौँ अहिले तर 3टा कुरा त हामीले थाहा पायौँ इनिशियल थाहा पायौँ फाइनल थाहा पायौँ र कन्डिसन थाहा पायौँ बट प्रिन्ट चाहिँ के गर्ने त त्यो चाहिँ थाहा भएन नि त प्रिन्ट कसरी भइरहेछ यहाँ अलिक दिमाग लगाउनुपर्छ यहाँ अलिकति म्याथमेटिक्स हामीले युज गर्नुपर्छ है म्याथमेटिक्स कस्तो युज गर्ने भनेपछि अब यहाँनिर जुन सिक्वेन्स सिरिज हामी 8 9 मा 10 मा हामीले पढ्छौँ त्यसको अलिकति दिमाग यहाँ लगाउनुपर्छ कि यसलाई नै भन्छ लजिक है प्रोग्रामिङको टर्ममा यसलाई नै हामी लजिक भन्छौँ यो कुरा याद राख्ने प्रोग्राम भन्छ नि कि प्रोग्रामिङ गर्ने बेलामा लजिक लाउनु पर्छ लजिक यही हो ठीक छ नि दिमाग लाउनु पर्ने कुरा यही हो अब यसलाई अलिकति घुमाएर हामीले हेर्यौँ भने यो भनेको यदि यसले मैले 1 लाई i लिए भने र यसलाई पनि मैले i लिए भने अब हेर्ने 1 + 3 4 हुन्छ यहाँ 4 + 5 9 हुन्छ यो मिलेन डिफरेन्स गर्ने मिलेन भनेपछि इन्क्रिमेन्ट +2 +3 गर्ने मिलेन तर यहाँ के गर्न मिल्छ भने यो भनेको 1 को स्क्वायर हो भने सेकेन्ड नम्बर कति हो 2 को स्क्वायर हो थर्ड नम्बर कति हो 3 को स्क्वायर हो फोर्थ नम्बर कति हो अब फोर्थ नम्बर 16 छ भने 16 कतिको स्क्वायर हो 4 को स्क्वायर हो भनेपछि यहाँ के थाहा भइरहेछ हामीलाई कि प्रत्येक चोटी नम्बर +1 ले नै बढिरहेछ +1 2 +1 3 +1 4 ले नै बढिरहेछ तर हरेक स्टेपमा के भइरहेछ त त्यही नम्बर स्क्वायर भएर प्रिन्ट भइरहेछ भनेपछि प्रिन्टिङ स्टेटमेन्टमा अलिकति डिफरेन्स यहाँ हामीले देखिरहेछ अब यही प्रोग्रामलाई हामीले के गरौँ त अलिकति प्र्याक्टिकली यहाँ गएर हेरौँ त के गर्ने हामी सुरुमा सेल्स लेख्ने i = 1 डिफाइन गर्ने सपोज i मात्र लिन सक्छौँ अरु पनि नम्बर लिन सकिन्छ ठीक छ नि त्यसपछि हामीले लुप बनाऊ while
अब यहाँ हामी हेर्छौँ के भनेपछि लास्टको भ्यालु 25 लिने कि 5 लिने, तर अघिको सिनारियोले के भन्दैछ, अघिको सिनारियोले के भन्दैछ त कि 1 लाई प्रिन्ट गर्यो, 1 को स्क्वायर गरेर सुरुमा, 2 को स्क्वायर भनेको 4 हो, 3 को स्क्वायर भनेको कति हो, 3 9, 4 को स्क्वायर को पूरा 16, 5 को स्क्वायर को 25, भनेपछि 1 2 3 4 5 लिइरहेछ हामी प्रिन्टिङमा नै स्क्वायर गर्दैछौँ, तर नम्बर चाहिँ कुन भयो, नम्बर त 1 2 3 4 5 नै हो, भनेपछि +1 +1 ले भइरहेछ, किन थाहा भएछ, भनेपछि फाइनल भ्यालु कति भयो, 1 भयो, सरी इनिशियल भ्यालु कति भयो, 1 भयो, फाइनल भ्यालु कति भयो त 5 भयो, भनेपछि हामी यहाँ के गर्छौँ, अब यो हेरौँ है, ल आई लेस देन इक्वल टु कति भयो 5, अब यही केसमा लजिक हेर्छ भने 5 राख्ने कि 25 राख्ने, प्रिन्ट के गर्यो, प्रिन्ट के भइरहेछ, प्रिन्ट हरेक चोटि आई को स्क्वायर भइरहेछ, भनेपछि आई को स्क्वायर लेख्नु पर्यो, आई स्क्वायर यसरी लेखिन्छ आई क्याप 2 भनेर, त्यसपछि हामी के गर्छौँ आई इज इक्वल्स टु आई प्लस 1, किन 1 प्लस 1, किनकि हामी यहाँ साइडमा हेर्न सक्छौँ 1 प्लस 1 2, 2 प्लस 1 3 यसरी भइरहेछ नि त आईको भ्यालु नेक्स्ट स्टेपको लागि, त्यसैले हामी आई प्लस 1 गर्यौँ र यसलाई हामीले यसरी एन्ड गर्यौँ। अब हामी के गर्छौँ भनेपछि प्रोग्रामलाई रन गर्छौँ, रन गरेपछि के आयो 1 4 9 16 25, यसको मतलब के भयो त यो हाम्रो प्रोग्राम के भयो त करेक्ट भयो, हामी जस्तो प्रोग्राम सिरिज हामी प्रिन्ट गर्न खोजिरहेका छौँ त्यस्तै सिरिजमा के भयो प्रिन्ट भइसक्यो, 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर, ठीक छ नि, त्यो प्रोग्राम हामीले हेर्यौँ। अब नेक्स्टको प्रोग्राम हामीले हेर्न जाँदाखेरि ठीक छ नि, अब यो सिम्पल प्रोग्राम भयो, यसलाई यसरी प्र्याक्टिस गर्न सकिन्छ र योभन्दा गाह्रो प्रोग्राम छ भने हामी फेरि कुनै सिरिजमा यसरी हामी हेरिहाल्छौँ। नेक्स्टको प्रोग्राम एकदम इजी छ है, हेर्न बित्तिकै भन्न सकिन्छ ए इनिशियल भ्यालु 100 भयो, आई इक्वल्स टु 100 लिइहाल्ने, त्यसपछि 95 80 भनेपछि कति भयो त -5 भयो, तर यहाँ अलिकति मिस्टेक भयो एउटा है, म हेर्दैछु यहाँनिर 90 र 85 छुटेछ, त्यो अलिकति मिस्टेक भएछ, ठीक छ नि, 90 र 85 छुटेछ। ओके, यहाँनिर मिस्टेक के छ भने 100 देखि -95 -5 भयो, यो टाइपिङ मिस्टेक रहेछ अलिकति, र त्यसपछि के भयो त म यसलाई करेक्ट गर्दिन्छु ल, ओके फाइन, यहाँ थप्न सक्छु, 100 पछि 95 भयो, त्यसपछि यहाँ 90 हुन्छ, त्यसपछि यहाँ के हुन्छ त, त्यसपछि यहाँ 90 हुन्छ र त्यसपछि 85 हुन्छ, त्यसपछि मात्रै 80 हुन्छ है, यो 90 र 85 ले यहाँ बिचमा लगाउँ, यहाँ बिचमा 90 र 85 बिचमा लगाउन बित्तिकै के भयो त 100 पछि 95 95 पछि 90 त्यसपछि 85 त्यसपछि 80 भनेपछि के भइरहेछ त इनिशियल भ्यालु 100 भयो, सुरुको भ्यालु 100, यसलाई हामी प्र्याक्टिकली यहाँ टाइप गर्दै हेरौँ सीएलएस आई इज इक्वल्स टु सुरुको भ्यालु छ 100 लिम, ठीक छ नि, त्यसपछि के भइरहेछ अब यहाँ अलिकति दिमाग लगाउनु पर्ने कि हाम्रो आई को भ्यालु कहाँसम्म गइरहेछ 5 सम्म गइरहेछ, तर लेस देन 5 लेख्ने कि ग्रेटर देन 5 लेख्ने, अभियसली ग्रेटर देन 5 लेख्ने, किन भनेपछि सबै भ्यालु के छ त 5 भन्दा त बढी छ, कम त छैन, यहाँ के गर्नु पर्ने आई शुड बी ग्रेटर देन इक्वल्स टु 5, यहाँ माथि आयो इनिशियल भ्यालु, त्यसपछि आयो फाइनल भ्यालु, एउटा याद राख्ने कि हामी ग्रेटर देन सिम्बल लिने कि लेस देन लिने हैन, त्यो सबै यहाँबाट हामी डिसाइड गर्न सक्छौँ, आफ्नो सिरिज नै हेरेर डिसाइड गर्न सक्छौँ। त्यसपछि मेरो भ्यालु के भइरहेछ यहाँ प्रिन्ट भइरहेछ, नर्मली आई नै प्रिन्ट भयो किनकि सुरुमा 100 प्रिन्ट भइरहेछ, कुनै स्क्वायर कुनै केही छैन, तर आई को भ्यालु के भइरहेछ त आई को भ्यालु हरेक स्टेपमा कतिले घटिरहेछ, हरेक स्टेपमा 5 ले घटिरहेछ, 100 - 5 95 95 - 5 90 यसरी भइरहेछ हैन, त्यसपछि हामी वेल्ड गर्छौँ र यसलाई क्लिक गर्छौँ। अब यसलाई रन गरेर हेरौँ त हाम्रो ठ्याक्क त्यो आउटपुट आउँछ आयो नि 100 95 90 85 87 गर्दै आयो, ठीक छ नि, यसरी हामीले के गर्यौँ त यो प्रोग्राम यसरी रन गरेर हामीले हेर्यौँ। अब कन्सिडर मैले एउटा प्रोग्राम यहाँ लेखेको छु, यो प्रोग्राम हामीले सबैजनाले बेसिकली प्र्याक्टिस पनि गरिसकेका छौँ कि कुनै 3टा नम्बर इनपुट गरेर मिडल नम्बर डिस्प्ले गर्ने युजिङ कन्डिसन स्टेटमेन्ट। मिडल नम्बर भने के हो, बिचको नम्बर हैन, तपाईले यहाँ 5 6 र 3 लेख्यो भने बिचको नम्बर कुन हो, अब धेरैजना मान्छेले भनिदिन्छन् 6 हो हैन, तर 6 हैन, बिचको नम्बर भनेको जहिले पनि हामी एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर हेर्छौँ, भनेपछि यो नम्बरलाई पहिला एरेन्ज गर्नुपर्छ केमा एसेन्डिङ अर्डर, सरी 3 5 6, त्यसपछि हामीले भने कि बिचको नम्बर कुन आयो
5 भनेको हाम्रो यहाँ बिचको नम्बर हो हैन। यो इनपुट हेरेर भन्ने हैन 5 6 दिनमा 6 बिचमा छ भनेपछि बिचको नम्बर 6 भयो त्यो भन्ने हैन। एसेन्डिङ अर्डरमा अरेन्ज गरेर त्यसपछि मात्रै हामी भन्न सक्छौं कि हाम्रो बिचको नम्बर 5। तर यो निकाल्नलाई के गर्ने, यो निकाल्न हामी कम्पेयर गर्ने। के कम्पेयर गर्ने भनेपछि यहाँ पनि लजिक लाग्छ, प्रोग्रामिङ जहाँ पनि हुन्छ सबै ठाउँमा लजिक लाग्छ। कम्पेयर के गर्ने भनेपछि 5 र 6 लाई कम्पेयर गर्ने। यदि 5 6 भन्दा ठुलो र 3 भन्दा सानो भयो भने हैन, अथवा उल्टो भनौँ 5 6 भन्दा सानो र 3 भन्दा ठुलो भयो भने के हुन्छ, 5 बिचमा पर्छ। मतलब कुनै नम्बर कतिको र बिचमा पर्छ जब ऊ एक भन्दा ठुलो र अर्को भन्दा सानो हुन्छ भने मात्र बिचमा पर्छ नि। अब सिम्पल एक्जाम्पल लिउँ न, अब हाइट मिलाएर तीनजना राखौँ भने कसको को बिचमा पर्छ भने चाहिँ हाइट मिलाउने हो नि त नि। कसको हाइट ठुलो छ कसको हाइट सानो छ, बिचको हाइटवाला बिचमा बस्छ हैन। त्यसै गरी त्यही मिलाउने हो क्या, कुन चाहिँ ठुलो छ, एक भन्दा ठुलो हुनु पर्यो अर्को भन्दा सानो हुनु पर्यो। र अघिको गरे जस्तै प्रोग्राम हो। अघि हामीले के प्रोग्राम गरेका थियौँ, एउटा नम्बर ग्रेटर अर्को नम्बर पनि ग्रेटर, यहाँ ठ्याक्क उल्टो गरिदिने, एउटा भन्दा बढी अर्को भन्दा घटी। यहाँ हामी सिम्पल के गरौँ त, तीनटा नम्बर ले enter any three number I am telling because I am taking variable value a comma b comma c। ओके, अब हामी के गर्छौं, कम्पेयर गर्छौं। यदि ए जहिले पनि प्रोग्राम लेख्ने बेला म एउटा सिम्पल लजिक भन्छु त, प्रोग्रामिङ गर्ने बेला पनि प्रोग्राम लेख्ने बेलामा लाइन बाइ लाइन पढ्दै गर्नुपर्छ है। त्यसले गर्दा के हुन्छ भने तपाईलाई लाइन बाइ लाइन बुझ्दै जानु भइरहेछ नि। ए भन्दा बढी र यदि ए बी भन्दा बढी र सी भन्दा ग्रेटर हुन, ए बी भन्दा ग्रेटर र सी भन्दा स्मलर छ भने प्रिन्ट के गर्ने, ए इज रियल नम्बर भन्नु हुन्छ नि। और यहाँनिर लिन सकिन्छ यसरी, अझै यसलाई फ्यान्सी प्रोग्रामिङ बनाइदिउँ। सो एल्स अब अर्कोको लागि चेक गरौँ, बी बाट चेक गरौँ। बी लाई चेक गर्ने हो, बी ए भन्दा ठुलो र बी सी भन्दा सानो छ भने के हुन्छ, प्रिन्ट बी मिडल नम्बर एल्स। अब सी लाई त हामीले कम्पेयर गरिनौँ हैन, के गर्दिने, डाइरेक्ट सी लाई प्रिन्ट गरिदिने। यसलाई हामी इफलाई बन्द गरौँ, प्रोग्रामलाई बन्द गरौँ। हामीले के गर्यौं, अघि मैले भने जस्तै ए बी भन्दा ठुलो हुनु पर्यो र ए सी भन्दा सानो हुनु पर्यो अभियसली, अनि मात्रै ए मिडल नम्बर हुन्छ। विच एक भन्दा बढी अर्को भन्दा सानो हुनु पर्यो, ठीक छ नि, अनि मात्रै के हुन्छ त ठुलो नम्बर हुन्छ, ठीक छ नि। र त्यसै गरी ए भएन भने बी लाई कम्पेयर गर्यौं, त्यसपछि दुईटै भएन भने सी मिडल नम्बर हुन्छ। यसलाई रन गर्ने चोटि हेरौँ त हामी। अघि के तीनटा नम्बर हाल्यौं, यहाँ मैले बिचको नम्बर बिचमा हालिदिएँ 7,5 गरिदिउँ, अभियसली आयो 5 इज द मिडल नम्बर। यहाँ के गर्यो उसले, सुरुको 3 लाई के गर्यो, चेक गर्यो 7 भन्दा ठुलो हुनुपर्ने अथवा एउटा नम्बर भन्दा ठुलो हुनुपर्ने अर्को नम्बर भन्दा सानो हुनुपर्ने। यदि त्यो भयो भने 3 बिचको नम्बर हुन्थ्यो, हैन भने 7। अब यहाँ 7 त बिचको नम्बर हो भन्न मिल्दैन, किनकि 7 मैले बिचमा लेखेको छु, यसको मतलब यो हैन कि 7 बिचको नम्बर हो हैन। बिचको नम्बर भन्ने कस्तो हुन्छ त, यसलाई एरेन्ज गर्ने हो। कसरी एरेन्ज गर्ने, एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, त्यसपछि भन्न सकिन्छ कि कुन बिचको नम्बर हो, कुन बाहिरको ठुलो नम्बर कुन, सानो नम्बर। त्यसरी गरेर हामी के गर्न सक्छौँ, कन्डिसन लगाएर हामी कन्डिसन युज गर्न सक्छौँ। र आजको लागि मैले यति कुराहरू एक्सप्लेन गरेँ, कन्डिसन स्टेटमेन्ट, लुपिङ स्टेटमेन्ट सबै धेरै छु विस्तारमा, ठीक छ नि। र अब हामी के गर्न सक्छौँ भने यो भइसकेपछि अब हामी के गरौँ कि एजेन्डा हेरिहालौँ नेक्स्ट क्लासको, कि नेक्स्ट क्लासमा हामी के पढ्न गइरहेछौँ, अनि मात्रै नेक्स्ट क्लास हाम्रो लागि के हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, नभए नेक्स्ट क्लास इन्ट्रेस्टिङ हुँदैन, ठीक छ नि। नेक्स्ट क्लासमा हामी के पढ्ने के नपढ्ने त्यो कुरा पहिला हामी हेरिहालौँ, त्यसपछि हामी बुझिहाल्छौँ। सो नेक्स्ट क्लासमा हामी अहिले प्र्याक्टिकल हामी यो तिनवटा गऱ्यौँ। अब नेक्स्ट क्लासमा हामी के पढ्न जान्छौँ, अन्डरस्ट्यान्डिङ जम्पिङ स्टेटमेन्ट, गो टु र लेभल, स्विच केस, यो हामीले सुनेका छौँ, ठीक छ नि, पढेको पनि छौँ, धेरै प्र्याक्टिकल गरेका छैनौँ, ठीक छ। र यो अन्डरस्ट्यान्डिङ जम्पिङ स्टेटमेन्ट हामी नेक्स्ट क्लासमा हेर्छौँ। र म्याथमेटिकल र स्ट्रिङ फङ्सन के हुन्छ
होइन, त्यो स्ट्रिङ फङ्सन र म्याथड फङ्सन पनि हामी विस्तारमा हेर्छौँ। र त्यसपछि हाम्रो मेन टपिक स्टार्ट हुन्छ सब र फङ्सन प्रोसिजर कसरी युज गर्ने त्यो बेसिकमा सानो सानो इक्जाम्पल गरेर हामी हेर्छौँ। नेक्स्ट सेसनमा हामी यो हेर्न जान्छौँ, ठिक छ नि। र क्यु बेसिक लेक्चर 1 र लेक्चर 2 हेऱ्यो भने अहिलेसम्ममा क्यु बेसिकको म्याक्सिमम टपिकहरू मैले क्लियर गरिसकेको छु, जुन चाहिँ प्रोग्रामिङमा हामी युज गर्छौँ। र अब जम्पिङ, स्ट्रिङ फङ्सन, म्याथिङ फङ्सन र जुन यो अगाडि क्लास ठुलो क्लासको जुन टपिक छ सर्भर फङ्सन प्रोसिजर, त्यो हामी सेन्ट्रल फङ्सन र अझै 2-3वटा सेसन हामी अझै गर्छौँ त्यो बेसिकको, ठिक छ नि। यो सेसनको लागि यति नै छ। अब अनदर लाइभ लेक्चर क्लासमा म टपिक कन्टिन्यू गर्छु, ठिक छ नि। तबसम्मको लागि के गर्ने भने यदि बेसिक्स अझैसम्म पनि बुझाएको छैन भने हामी के गरौँ त बेसिक्सलाई 2टा लेक्चरले युज गरेर हामी बेसिक्स पहिला सिक्छौँ, ठिक छ नि। ओके, थ्याङ्क यू एभ्री वान फर जोइनिङ। ओके देन, ल, थ्याङ्क यू, बाई बाई।